जे गर्छौ मन लगाएर गर, सफलता तिम्रै हातमा हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस टेक्निकल वाइडी च्यानलमा। म युवराज यहाँहरूको साथमा छु। सर्वप्रथम त यहाँहरूले लोकसेवा आयोगको विभिन्न लिखित परीक्षाहरूमा उत्कृष्ट स्थान हासिल गरी यहाँसम्म आइपुग्नु भएको छ। यहाँहरूको त्यो मेहनत, त्यो लगनशीलता र त्यो ऊर्जा सधैँभरि कायम रहिरहोस्। यहाँहरूको सपना चाँडै पुरा होस्। सम्पूर्णलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको सफलताको सिँढीमा एक खुड्किलो माथि लैजानको लागि एउटा सानो प्रयास रहनेछ मेरो। आज म लोकसेवा आयोगको विभिन्न तहहरूको लागि लिने कम्प्युटर सेप परीक्षण अर्थात् कम्प्युटर स्किल टेस्टमा अघिल्ला वर्षहरूमा सोधिएका र अहिलेको परीक्षामा समेत सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र तिनको समाधान लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो यहाँहरूको लागि एकदमै उपयोगी हुनेछ। भिडियो पुरा हेर्नुहोला। यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। क्वेसन नम्बर 1, प्रिपेयर द फलोइङ वर्कसिट एज बिलो एन्ड क्याल्कुलेट टोटल स्यालेरी। ओके, यहाँ नेपालीबाट डेटा दिएको छ। क्रम सङ्ख्या, नाम, ठेगाना, तलब, बोनस र जम्मा तलब। अब हामीले यो जुन इन्डिभिजुअल रामको तलब छ, रामको, श्यामको, हरिको यो इन्डिभिजुअल तलब पनि निकाल्नु पर्नेछ र अर्को भनेको यो जम्मै तलबहरूको यहाँ जम्मा सम निकाल्नु पर्नेछ। र हामीलाई थाहै छ हामीले जम्मा तलब निकाल्नको लागि यो जुन तलब रहेको छ रामको तलब प्लस अनि यो बोनस यो गर्नुपर्ने हुन्छ। यो दुईटा तलब र बोनस जोडे पछाडि रामको जम्मा तलब निस्किन्छ। तर यसमा समस्या के छ भने यहाँ नेपालीबाट डेटा दिएको छ है, यो नेपाली अक्षरमा डेटा दिएको छ र हामीले नेपालीबाटै यहाँले सो गर्नुपर्ने हुन्छ एक्जाममा। ओके, यो कसरी गर्ने र यहाँ म तपाईँहरूलाई एउटा डेमो देखाउँछु। जस्तै दुईटा नम्बर जोड्नको लागि है 8400लाई जोड्नको लागि हामीले के गर्न सक्छौँ भने किबोर्डबाट इक्वल टु प्रेस गरेर यो पहिलो नम्बरमा क्लिक गर्ने र किबोर्डबाट प्लस थिच्ने है, प्लस थिचेर अनि यो दोस्रो नम्बरमा क्लिक गरेर हामीले इन्टर गऱ्यौँ भने 8400 यसरी सम निस्किन्छ। ओके, अर्को तरिका भनेको सम गर्नको लागि इक्वल टु गरेर SUM सम लेख्ने अनि यहाँनिर फङ्सन सम आउँछ, सममा क्लिक गर्ने अनि त्यस पछाडि यहाँदेखि त्यसलाई ड्र्याग गरिदिने यसरी अनि ब्राकेट क्लोज गरेर इन्टर गर्ने। ओके, यसरी पनि हामीले सम निकाल्न सकिन्छ। दुईटा मात्रै छ भने प्लस नै गर्दा पनि हुन्छ र दुईटा भन्दा बढी डेटाहरू छ भने यहाँले चाहिँ सम फङ्सन युज गरेर गर्नु होला। ओके, अब यसमा म ट्राई गर्दैछु है त। यहाँनिर इक्वल टु अनि त्यस पछाडि यो पहिलो यो रामको तलबमा क्लिक गरेँ मैले र किबोर्डबाट प्लस थिचेँ। अब बोनसमा क्लिक गरेर मैले इन्टर गरेँ। ओके, अब के भइरहेको छ, भ्याल्यु भनेर यसरी देखाइरहेको छ। अर्थात् हाम्रो फर्मुलाले यसमा काम गरेको छैन है, यहाँ भ्यालु लेखेको छ, यो भनेको फर्मुला मिस्टेक। अब यो फर्मुला बारमा हेरौँ, यहाँ चेक गरौँ। फर्मुला बारमा चेक गर्दा ठिकै छ, D3 + E3। यो D3 भनेको रामको तलब हो है, E3 भनेको रामको बोनस हो। ठिक छ। ओके, यो के भएर यसरी मिस्टेक भयो भन्दाखेरि यहाँनिर डेटा नेपालीमा छ। ओके, यो डेटामा क्लिक गरौँ है। यो डेटामा क्लिक गर्दाखेरि यहाँ माथि एक्सलले के बुझ्यो, यो नम्बर बुझेको छैन है, यो चाहिँ एस्ट्रिक अनि यो छ। र यसरी नेपालीमा डेटा इन्ट्री गर्दाखेरि चाहिँ हाम्रो एक्सलले चाहिँ यसरी यो नम्बर भन्दा पनि सिम्बलहरू मात्र बुझ्छ। हामीले सिफ्ट थिचेर नम्बरहरू थिच्नुपर्ने हुन्छ नेपालीको लागि, त्यही भएर हामीले इन्टर गरेको नम्बर चाहिँ एक्सलले नम्बरको रूपमा बुझ्दैन। ओके, र यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा अब यहाँलाई म देखाउन चाहन्छु। हामीले नम्बरहरू इन्टर गर्नु पर्यो भने जहिले पनि इङ्ग्लिसमा इन्टर गर्नुपर्ने हुन्छ। ओके, हामीले नम्बरमा क्लिक गरिरहेको छु तर नम्बर कुनै यहाँ देखाइरहेको छैन, किनकि यो सिम्बलहरू देखाइरहेको छ, यो प्रिति फन्टमा छ। ओके, समस्या यसैले गरेको, हामीले नम्बर इन्ट्री गऱ्यौँ प्रिति फन्टमा। ओके, सो अब हामीले के गर्नु पर्यो भने यो सबै नम्बरहरूलाई चाहिँ डिलिट गर्नु पर्यो, राइट। ओके, नम्बरलाई डिलिट गर्नु पर्यो। अब के गर्न सक्छौँ भने हामीले यो प्रितिमा होइन, यसलाई चाहिँ मर्कन्टाइल बनाउनु पर्यो, MER। ओके, मर्कन्टाइल लेखेर इन्टर गर्ने। ओके, अब यसलाई हामीले के गर्न सक्छौँ भने जुन जुन ठाउँमा हामीले नम्बर इन्ट्री गर्नुपर्ने छ त्यो ठाउँलाई चाहिँ यसरी पहिला सेलेक्सन गर्ने है। यो तलबमा, बोनसमा र जम्मा तलबमा पनि
हामीले मर्कन्टाइल नै बनाउनु पर्ने छ, त्यसलाई एकछिनमा हेरौँला है त। यतिलाई सिलेक्सन गर्ने र त्यस पछाडि यहाँनेरि फन्टमा गएर हामीले यो मर्कन्टाइल टाइप गर्नु पर्यो है। ओके, यो मर्कन्टाइल टाइप गर्नु पर्यो र मर्कन्टाइल टाइप गरेर इन्टर गरिसके पछाडि अब यो सबैमा यो मर्कन्टाइल सेट हुन्छ। ओके, अब हामीले इन्टर गर्नुपर्ने हुन्छ तलब है। जस्तै मैले यहाँनिर इन्टर गर्दैछु 8000 4000। अब मैले यहाँनिर इन्टर गर्ने डेटा 8000 इन्टर गरेँ, यो चाहिँ नम्बर प्याडबाट गरेको। यो माथिपट्टि यो जुन यो टप किबोर्डको टपमा 1 2 3 4 हुन्छ, यहाँबाट गरे पनि डाइरेक्ट यहाँले सिफ्ट नथिचिकन नम्बर प्रेस गर्न सक्नुहुन्छ मर्कन्टाइल फन्टमा। र मेरो सजेसन के हो भने यहाँले एक्सटर्नल किबोर्ड चलाइरहनु भएको छ भने यहाँले यतापट्टि नम्बर प्याडबाटै किबोर्डको राइट ह्यान्ड साइडको नम्बर प्याडबाटै नम्बरहरू इन्ट्री गर्नु होला। ओके, र यहाँ मैले 8000 मा क्लिक गरेँ र यहाँ चेक गर्दाखेरि एक्सेलले 8000 नै बुझेको छ है, यो नम्बरै बुझेको छ। हाम्रो एक्चुअल डेटा चाहिँ इङ्ग्लिसमै छ। ओके, तर यहाँ देखाउन मात्रै, यो सो गर्न मात्रै यहाँनिर नेपालीमा सो गरिरहेको छ। हामीलाई चाहिएको यही हो। ओके, हामीले यसको समहरू निकाल्नुपर्ने छ, यो नम्बरसँग सम्बन्धित क्याल्कुलेसनहरू गर्नुपर्ने छ भने हामीले जहिले पनि डेटा इङ्ग्लिसमा इन्ट्री गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ डिस्प्ले गराउनको लागि नेपालीबाट मात्रै गर्नको लागि चाहिँ दुईटा फन्टहरू रहेको छ। एउटा मर्कन्टाइल युज गर्नु होला, अर्को फन्टासी हिमाली गरे पनि हुन्छ। ओके, यहाँ क्लिक गरेर मैले अघिल्लो भिडियोमा पनि यो कुरा बताएको थिएँ यहाँलाई, FONTASY फन्टासी हिमाली, यो फन्टासी हिमाली भन्ने फन्ट यो चलाए पनि हुन्छ। ओके, अब मैले यहाँ इन्टर गर्दैछु है त 6000 15000। ओके, अब यसमा बोनस यहाँमा फर्मुला लेखिदिन्छु है त, इक्वल टु अब यसमा के भयो भने बोनस कति दिने भन्दाखेरि चाहिँ यतिलाई मैले ओके यहाँ म फर्मुलाबाटै बोनस निकाल्दैछु। यहाँनेरि फर्मुला टाइप गर्नको लागि चाहिँ हामीले यो इङ्ग्लिस फन्टै बनाउनु पर्यो ल। ओके, इक्वल टु स्यालेरी इन्टु 5%। ल ठिक छ, यो स्यालेरी जति छ स्यालेरीको 5% हामीले बोनस दिने है। एन्टर गरिदिने 400 आएको छ। यसलाई सर यसलाई फिल ह्यान्डल भन्छ है त। यो जुन देखिरहनु भएको छ तलपट्टि यो जुन पोइन्ट, यसलाई चाहिँ फिल ह्यान्डल भन्छ। यो फिल ह्यान्डलमा यहाँ क्लिक गरे पछाडि प्लस आउँछ, सानो थिन ब्ल्याक प्लस आउँछ, यसलाई थिचेर सर ड्र्याग गर्नु होला यसरी। ओके, एउटा छुटेको छ। ओके, ल यसरी बोनस आएको छ। अब यो इङ्ग्लिसमा आइरहेको छ, यसलाई सिलेक्सन गर्ने र फेरि जाने फन्टमा यसमा जाने। अब मर्कन्टाइल ओके इन्टर, ठिक छ, यो नेपालीमा आएको छ। गुड। अब जम्मा तलब निकाल्नको लागि यहाँ कुन फन्ट सेट भएको छ यहाँले चेक गर्नु होला। यो जम्मा तलबमा यहाँ इङ्ग्लिस फन्ट भएको छ, ठिक छ। फर्मुला लाउनु छ भने फर्मुला लाउन्जेल इङ्ग्लिस फन्ट बनाउने है। अनि त्यस पछाडि यसलाई चाहिँ लास्टमा मर्कन्टाइलमा चेन्ज गरिदिने। ओके, जम्मा तलबको लागि हामीलाई थाहा छ इक्वल टु, त्यस पछाडि पहिलो यो तलबमा क्लिक गर्ने, यसमा यहाँनिर क्लिक गरिदिने र किबोर्डबाट प्लस थिच्ने। र यहाँले ल्यापटपबाट यो काम गरिरहनु भएको छ भने ल्यापटपमा नम्बर प्याडहरू छुट्टै छैन भने इक्वल टुको लागि यहाँले चाहिँ डाइरेक्ट प्रेस गर्न सक्नुहुन्छ। ब्याक स्पेसको छेउमा इक्वल टु हुन्छ र प्लस थिच्नु पर्यो भने त इक्वल टुकै बटनमा प्लस पनि हुन्छ, तर त्यसको लागि चाहिँ यहाँले सिफ्ट अनि इक्वल टु थिच्नुपर्ने हुन्छ। ओके, प्लसको लागि सिफ्ट इक्वल टु थिच्नुहोस् है, र त्यस पछाडि इक्वल टु त डाइरेक्ट आइहाल्छ। ओके, अब त्यस पछाडि यो बोनसमा क्लिक गर्नु होला है। बोनसमा क्लिक गर्ने, यसमा यसको एड्रेस देखाइरहेको छ है। यो D3 भनेको यो D भन्ने कोलममा छ र यो 3 भनेको चाहिँ यता थर्ड रोमा छ भन्ने कुरा है त। अब यति गरिसके पछाडि एन्टर थिच्नु होला। ओके, यसले क्याल्कुलेसन गरिसकेको छ। 8000 अनि प्लस 400 गर्दाखेरि 8400 आइसकेको छ। अब यो फिल ह्यान्डलमा जाने, यो फिल ह्यान्डलमा गइसके पछाडि यसलाई प्रेस गरेर सर यसरी ड्र्याग गरिदिने र छोडिदिने, ठिक छ। आन्सर आइसकेको छ। र अर्को तरिकालाई मलाई कन्ट्रोल Z गरेर यहाँलाई देखाउँदैछु। र अर्को तरिका भनेको यो सेलको बिच भागमा क्लिक गरेर सर यसरी सिलेक्सन गर्ने यति रेन्जलाई, र त्यस पछाडि किबोर्डबाट कन्ट्रोल D प्रेस गर्ने, फिल डाउन हो। कन्ट्रोल D भनेको फिल डाउन र कन्ट्रोल R भनेको राइट। ओके, हामीले डाउनतिर यही फर्मुलालाई डाउनतिर कपी पेस्ट गर्यौँ। अब यसमा इङ्ग्लिसमा आइरहेको छ, हामीले के गर्न सक्यौँ, यतिलाई सिलेक्सन गरेर यसको फन्ट चेन्ज गरिदिने, सिम्पल। यहाँ गएर MER
CANTILE ओके इन्टर ठिक छ समस्या समाधान भएको छ यसलाई यहाँले सेन्टरमा राख्न सक्नुहुन्छ है ओके र यसरी हामीले यो क्वेशन पनि सल्भ गरिसकेका छौं यो क्वेशन सोध्न सक्छ यहाँले याद गर्नु होला र यो जम्मैको सम निकाल्नु पर्ने छ यहाँ इक्वल टु अब यसको लागि SUM सम अनि त्यसपछि यहाँनेरि यो सम भन्ने फंक्सन देखाएको छ यहाँले यो सम भन्ने फंक्सनमा डबल क्लिक गरे पनि भयो हैन भने किबोर्डबाट ट्याब की प्रेस गरे पनि भयो यो सम सेलेक्ट भइरहेको छ अहिले यो सम सेलेक्ट भएको छ यसलाई चाहिँ किबोर्डबाट यो क्याप्स लक भन्दा एक स्टेप माथि हुन्छ ट्याब की चाहिँ यो एकचोटी ट्याब थिच्नु भयो भने यो ब्राकेट आफै आउँछ है त ओके अब यसपछि हामीले जोड्नु पर्ने यहाँ हो यहाँदेखि यहाँसम्म हो यो पहिलोमा क्लिक गरेर सरर यसरी ड्र्याग गर्दिनु होला र त्यसपछि यो सबै सिलेक्सन भएको छ अब ब्राकेट क्लोज गर्दिनु होला शिफ्ट र 0 मा हुन्छ यो चाहिँ ब्राकेट क्लोज किबोर्डमा अब इन्टर गर्दिनु होला यहाँनेरि जम्मा टोटल आएको छ र यो पनि इंग्लिशमै आएको छ यसलाई फेरि यहाँ गएर मर्कन्टाइलमा चेन्ज गर्दिनुस् है ओके अब यति गरिसकेपछि हाम्रो काम सकिएको छ र यसरी हाम्रो फर्स्ट क्वेशन चाहिँ कम्प्लिट भएको छ अब हामी नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 2 यसमा के भन्यो भने क्वेशनले प्रिपेयर द फलोइङ वर्कशीट एज बिलो एन्ड फाइन्ड मिनिमम म्याक्सिमम एन्ड एभरेज मार्क्स एन्ड टोटल मार्क्स यो क्वेशन पनि कमन क्वेशन हो यो सोधिरहने क्वेशन हो यहाँनेरि स्टुडेन्टको रेकर्ड रहेको छ हामीले टोटल मार्क्स निकाल्नु पर्यो र मिनिमम मार्क्स निकाल्नु पर्यो म्याक्सिमम मार्क्स निकाल्नु पर्यो र एभरेज मार्क्स निकाल्नु पर्यो यो सब्जेक्टको यी स्टुडेन्टहरुको ओके यसको लागि यो जुन स्ट्रक्चरहरु यहाँलाई क्रिएट गर्न आउँदैन भने यो स्ट्रक्चरहरुमा यही भिडियोको लास्टमा कसरी क्रिएट गर्ने भन्ने कुरा यहाँलाई सिकाउँछु र यो एक्सेल को यो सिट चाहियो भने म यो सिट चाहिँ मेरो फेसबुक पेज रहेको छ टेक्निकल वाइडी यहाँले सर्च बक्समा गएर टेक्निकल वाइडी विदाउट स्पेस दिनुभयो भने यहाँले मेरो फेसबुकको पेज भेट्नुहुन्छ र त्यहाँनेरि म यो फाइलको लिंक राख्दिन्छु र त्यहाँबाट यहाँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ ओके र यति भन्दै अब यो क्वेशन समाधान कसरी गर्ने भन्नेतिर हेरौं पहिले के गर्नु पर्यो भने टोटल मार्क्स निकाल्नको लागि चाहिँ इक्वल टु र त्यसपछि हामीलाई थाहा छ यो सबैलाई सम गर्नुपर्ने छ ओके यो सबैलाई सम गर्नको लागि चाहिँ SUM सम लेखेर अनि त्यसपछि ब्राकेट दिने शिफ्ट 9 मा ब्राकेट छ है यसरी शिफ्ट 9 गरे पनि हुन्छ र सम लेखेर यहाँले ट्याब की थिचे पनि हुन्छ र त्यसपछि यो 95 यहाँदेखि यतिमा क्लिक गरेर सर यसरी ड्र्याग गर्दिनु होला यसरी ओके र यहाँलाई ड्र्याग गर्न अलि समस्या भयो यहाँको माउसले त्यति राम्रो काम गरिरहेको छैन भने अर्को पनि तरिका यहाँलाई भन्छु है त यहाँले यो ब्राकेट दिइसकेपछि पहिलो यो जुन भ्यालु छ यो पहिलो भ्यालुमा क्लिक गर्नु होला यो पहिलो सेलमा है र किबोर्डबाट यहाँ हामीले कोलन दिनुपर्ने हुन्छ ओके शिफ्ट थिचेर यो कोलन चाहिँ L किबोर्डमा JKL L भन्दा पछाडीपट्टि रहेको छ शिफ्ट अनि यो दिँदाखेरि चाहिँ कोलन आउँछ ओके यसलाई कोलन भन्छ यो दुईटा थोप्ला है अनि त्यसपछि लास्टको भ्यालुलाई यहाँ क्लिक गर्नु होला लास्टको भ्यालु भनेको 68 रहेको छ ओके अब ब्राकेट क्लोज गर्नु होला फाइनली इन्टर गर्नुस् ओके र जम्मा भनेको 390 यसरी आइसकेको छ अब अर्को रहेको छ मिनिमम मार्क्स ओके यसलाई म यतिलाई सिलेक्सन गरेर यसको सेन्टरमा नम्बर राख्दिन्छु है यहाँलाई सजिलो हुन्छ ओके अब नेक्स्ट क्वेशन अर्को मिनिमम मार्क्स को लागि किबोर्डबाट इक्वल टु प्रेस गर्नुस् र टाइप गर्नुस् MIN र त्यसपछि शिफ्ट 9 गरेर यहाँले ब्राकेट दिनुस् र त्यसपछि अब हामीले यो 95 देखि 68 सम्म यो रेन्ज भित्रको मिनिमम मार्क्स चाहिँ हामीलाई चाहिएको त्यसैले यतिलाई सिलेक्सन गरौँ र ब्राकेट क्लोज गरेर एन्टर गरौँ ओके मिनिमम मार्क्स चाहिँ 54 ओके सबैभन्दा कम मार्क्स भनेको 54 रहेको छ यहाँले यहाँबाट चेक गर्न सक्नुहुन्छ यति मध्येको सबैभन्दा कम मार्क्स भनेको 54 र म्याक्सिमम मार्क्स भनेको सायद 97 होला है ओके यहाँनेरि हामीले फर्मुला लगाएर चेक गरौँ ओके ओके अब म्याक्सिमम मार्क्स हामीले चेक गर्न गइरहेको छौं यसको लागि इक्वल टु MAX म्याक्स गर्दिने र किबोर्डबाट ट्याब ओके अब हामीले यतिलाई सिलेक्सन गरेर ब्राकेट क्लोज गर्दिने र एन्टर गर्दिने यो रेन्जको म्याक्सिमम मार्क्स भनेको 97 रहेछ है र त्यसपछि इंग्लिश भन्ने सब्जेक्टको सबैभन्दा लोएस्ट मार्क्स भनेको 54 रहेछ यो कसले ल्यायो हरिले ओके
हरिले चाहिँ सबैभन्दा लोएस्ट मार्क्स ल्याएको रहेछ र 97 भनेको सीताले। ओके, सीताले 97 मार्क्स चाहिँ ल्याएको रहेछ। अब एभरेज मार्क्स चाहिँ कति हो त है? यो इङ्ग्लिसको एभरेज मार्क्स हामीले क्यालकुलेसन गर्नको लागि इक्वल टु प्रेस गर्ने AVERAGE एभरेज टाइप गरेर किबोर्डबाट ट्याब थिच्ने है। ओके, एभरेज। अब त्यस पछाडि यति यो रेन्जलाई सेलेक्सन गर्ने, ठिक छ, 68 सम्म, ब्राकेट क्लोज र त्यस पछाडि एन्टर। एभरेज मार्क्स भनेको इङ्ग्लिसको एभरेज मार्क्स भनेको 78 रहेछ। ओके, यसरी हामीले यो क्वेसन पनि सल्युसन गर्न सक्छौँ। ओके, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 3। क्वेसनले के भन्यो भने प्रिपेयर द फलोइङ वर्कसिट एज बिलो एन्ड इन्सर्ट सुइटेबल फर्मुला टु क्यालकुलेट कमिसन पर्सेन्ट एन्ड कमिसन अमाउन्ट। ओके, हामीले चाहिँ यो वर्कसिट बनाएर के गर्नु पर्यो भने कमिसन पर्सेन्ट र कमिसन अमाउन्ट चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। ओके, यहाँ के भन्यो भने यहाँ कमिसन पर्सेन्टेज चाहिँ 5% इफ सेल्स इज ग्रेटर देन RS 10,000 अदरवाइज 3% भन्यो। ओके, हामीले यसको लागि के गर्नुपर्ने हुन्छ भने इफ कन्डिसन बुझ्नुपर्ने हुन्छ। ओके, यहाँलाई इफ कन्डिसन आउँछ कि आउँदैन आम नट स्योर, र म इफ कन्डिसनको बारेमा यहाँलाई थोरै म जानकारी दिन चाहन्छु। ओके, एक्सेलमा आउने म्याक्सिमम क्वेसनहरू चाहिँ इफ कन्डिसनसँग रिलेटेड हुने भएकोले यहाँलाई म इफ कन्डिसनको कन्सेप्टलाई सम्झाउने प्रयास गर्छु है त। र यहाँलाई म इफ कन्डिसनको बारेमा एउटा छोटो इक्जाम्पल दिन्छु है त। हामीले हाम्रो भाइ बहिनीहरूलाई कहिलेकाहीँ भन्ने गरेका छौँ होला है, यदि इक्जाममा पास भइस् भने तँलाई म ल्यापटप किनिदिन्छु, मोबाइल किनिदिन्छु, र पास भएनस् भने किन्दिनँ है, या त फर्स्ट भइस् भने किनिदिन्छु र भने किन्दिनँ। मैले पनि धेरै सुनेको छु, यदि एसएलसीमा पास भइस् भने तँलाई यो किनिदिने र फेल भइस् भने तँलाई नकिनिदिने, बिहे गरेर पठाइदिने भन्ने खालको कुरा पनि सुन्छु है। ओके, आजकल चिज त सुनिँदैन होला है। ओके, ल यसको इक्जाम्पल हेर्नुहोस् है त। यदि इक्जाममा पास भइस् भने पास हुँदाखेरि हामीले के किनिदिने भनेपछि मोबाइल, नत्र भने नकिनिदिने। ओके, अथवा यदि एसएलसीमा पास भइस् भने ल्यापटप किनिदिने, नत्र भने चाहिँ बिए गरिदिने, लज्जा पर्ला। ओके, हाम्रो आमा बुवाले चाहिँ के भन्नुभएछ भने छोरीलाई यदि एसएलसीमा त पास भइस् भने तँलाई ल्यापटप किनिदिन्छु है, होइन भने तँलाई बिहे गरेर पठाइदिन्छु है। ओके, यो कन्डिसनमा हाम्रो के छ भने यहाँ दुईवटा एक्सन छ, एउटा ल्यापटप किनिदिने, एउटा बिहे गरिदिने, ठिक छ। एउटा कन्डिसन यसमा के छ भने एसएलसीमा पास हुनु पर्यो। यदि यो कन्डिसन सेटिस्फाई भयो भने यो हुन्छ, होइन भने यो हुन्छ। यो चाहिँ कन्डिसन रहेको छ, यो क्राइटेरिया रहेको छ, यो चाहिँ म्याच हुनु पर्यो कि यो म्याच भयो भने पहिलो हुन्छ यो, होइन भने चाहिँ यो हुन्छ। अब यसैलाई हामीले यहाँनिर पनि गर्नुपर्ने छ ल। ओके, यसलाई मैले डिलिट गर्दैछु है त। अब हाम्रो यसमा क्वेसनमा जाउँ। यसमा के भनेको छ भने कमिसन 5% इफ सेल्स इज ग्रेटर देन 10,000। यदि सेल्स चाहिँ उसले गरेको सेल्स चाहिँ 10,000 भन्दा बढी भयो भने 5% दिने, होइन भने 3% दिने। ओके, यदि पास भइस् भने मोबाइल किनिदिने है, नत्र भने बिहे गरिदिने भने यस्तै हो। ओके, अब यसलाई सल्भ गर्नको लागि कमिसनमा क्लिक गर्ने है। अब हाम्रो क्राइटेरिया अनुसार चाहिँ हामीले पहिला इक्वल टु र त्यस पछाडि इफ लेखेर, अब इफ आइसकेको छ किबोर्डबाट Shift 9 गरेर ब्राकेट दिए पनि भयो, ट्याब के थिचे पनि भयो ल। अब यसमा यहाँले देख्न सक्नुहुन्छ, यसलाई म थोरै जुम गर्दैछु है त। ओके, अब यसमा इफ लेखे पछाडि यो ब्राकेटभित्र लोजिकल टेस्ट भन्नु, यहाँ कन्डिसन इन्ट्री गर्नुपर्ने हुन्छ हामीले है। हाम्रो कन्डिसन चाहिँ के हो त, के भयो भने है, यहाँ लोजिकल टेस्ट हाल्नुपर्ने छ र त्यस पछाडि यहाँ कमा हाल्नुपर्ने छ। ओके, यो कमा भनेको चाहिँ भने भनेको के यस्तो भयो भने, अब भ्यालु इफ ट्रु यो हुने, यो कन्डिसन ट्रु भयो भने चाहिँ के हुने भनेको यहाँ लेख्नु पर्यो र त्यसपछि एउटा कमा दिएर यदि यो फल्स भयो भने चाहिँ के गर्ने त, यो कन्डिसन सेटिस्फाई भएन, अर्थात् इक्जाममा पास भएन भने के गर्ने भने यस्तै हो यो चाहिँ। ओके, यो चाहिँ यो कन्डिसन मिल्यो भने के गर्ने,
र यसमा चाहिँ यो कन्डिसन मिलेन भने फल्स भयो भने चाहिँ के गर्ने यसमा चाहिँ कमा दिनुपर्ने हुन्छ ठीक छ ओके लजिकल टेस्टमा हाम्रो के छ यो सेल्स अमाउन्टमा क्लिक गर्ने सेल्स अमाउन्ट इज ग्रेटर देन है अब यसमा इक्वल टु भनेको छैन ठ्याक्कै यो भन्दा ठुलो हुनु पर्यो 10,000 भयो भने पनि यसले चाहिँ पाएन 5% है यहाँ चाहिँ सेल्स इज ग्रेटर देन भनेको छ ग्रेटर देन अर इक्वल टु पनि भनेको थियो भने चाहिँ यहाँ इक्वल टु हुन्छ ग्रेटर देन त्यसपछि 10,000 र 10,000 भन्दा बढी भयो भने यसमा एउटा कमा दिने र त्यसपछि हाम्रो 5% दिने हो यहाँ पर्सेन्टको सिम्बल हाल्नु पर्दैन माथि नै छ 5 लेखिदिने र भ्यालु इफ ट्रु देखाइरहेको छ यहाँ यो ट्रु भयो भने 5 आउँछ अब कमा दिने एउटा कमा दिने बित्तिकै यो चेन्ज भएर यता फल्समा आउँछ है ओके यो फल्समा आयो ठिक छ अब फल्स भयो भने चाहिँ के गर्ने त है यो कन्डिसन फल्स भयो भने अदरवाइज अथवा नत्र है नत्र के गर्ने 3% दिने 3 लेखिदिने 3 ठिक छ ब्राकेट क्लोज गरेर इन्टर गरिदिने ओके अब के भइरहेको छ हेर्नुहोस् है यहाँनेरि सेल्स 9,000 गर्यो 3% पायो यसमा 5% पाउनलाई त 10,000 भन्दा बढी सेल्स गरेको हुनु पर्यो नि त ओके अब यो फर्मुलालाई यहाँबाट सर थिचेर ड्र्याग गरिदिने यसरी तान्दिने ठिक छ अब चेक गर्नु है उहाँको ओके 15,000 सेल्स गर्नेले 5% कमिसन पाएको छ ओके अरू सबैले 3% यदि यहाँले यो 9,000 लाई चेन्ज गरेर 12,000 हाल्दिनु भयो भने 5% मा चेन्ज भयो र यदि यहाँले यो 12 लाई चाहिँ ठ्याक्कै 10,000 र यहाँले यसमा 10,000 हाल्नु भयो भने ठिक छ यहाँले ठ्याक्कै 3 नै भयो यहाँ ग्रेटर देन भनेको छ इक्वल टु 10,000 भनेको छैन ओके यसरी चाहिँ यो क्वेशन सल्भ गर्न सकिन्छ र यतापट्टि अर्को हुन्छ है ओके यो चाहिँ कमिसन पर्सेन्ट भयो अब यसमा चाहिँ कमिसन अमाउन्ट हाल्नुपर्ने हुन्छ ओके इक्वल टु र त्यसपछि सेल्स कति हो सेल्स इन्टु अनि कमिसन पर्सेन्ट यहाँ क्लिक गरिदिने अनि त्यसपछि यति पर्सेन्ट गरिदिने ओके ठिक छ यो चाहिँ पर्सेन्टमा छैन त्यसैले पर्सेन्ट हालेको है ओके यो चाहिँ के भयो भने सेल्स इन्टु अनि यो C3 भनेको 3 हो क्या यो है 3% यहाँ चाहिँ 3 मात्र छ नि त यो पछाडि पर्सेन्ट छैन त्यसैले इन्टर गर्ने 300 हुँदो रहेछ ओके यसलाई चाहिँ ड्र्याग गरिदिनु सर र ओके यसरी हाम्रो यो कमिसन पर्सेन्ट आएको छ र यसरी यो क्वेसन हामीले सल्भ गर्न सकिन्छ ठिक छ ओके र यहाँले बुझ्नु भएन भने भिडियोलाई फेरि रिवाइन्ड गरेर हेर्नु होला है त ओके अब हामी क्वेसन नम्बर 4 मा जाँदैछौँ है ओके क्वेसन नम्बर 4 प्रिपेयर द फलोइङ वर्कशीट एज बिलो एन्ड युज सुइटेबल फर्मुला टु गेट रिमार्क ओके यसमा पनि इफ कन्डिसन युज गर्नुपर्ने छ हामीले र यहाँनेरि हामीले रिमार्क लेख्नुपर्ने छ रिमार्क लगाउनु पर्ने छ र यो रिमार्क कसरी लगाउनु पर्ने छ भने पास इफ मार्क्स इज 40 or above मार्क्स चाहिँ 40 अथवा 40 भन्दा बढी छ भने पास लेखिदिनु पर्यो है नत्र भने फेल लेखिदिनु पर्यो फेल अदरवाइज ओके ठिक छ यो चाहिँ इफ कन्डिसन हो यहाँ एउटा कन्डिसन भयो भने यो हुने र त्यो कन्डिसन भएन म्याच भएन भने चाहिँ अर्को हुने भन्ने कुरा इफ कन्डिसन युज गर्नु पर्यो यसमा ओके रिमार्कमा क्लिक गर्ने र त्यसपछि हामीले युज गर्नु पर्यो इक्वल टु इफ सेम अहिले जस्तो हो र मैले ट्याब की प्रेस गरेँ ओके अब त्यसपछि लजिकल टेस्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो यो मार्क्स चाहिँ है यो मार्क्समा क्लिक गर्ने मार्क्स अब ग्रेटर देन अब यसमा इक्वल टु पनि भनेको छ है यहाँ के भनेको छ क्वेसनमा 40 अथवा 40 भन्दा बढी एबभ अर एबभ भनेको छ नि त 40 अर एबभ भनेको छ त्यसैले गर्दाखेरि इक्वल टु पनि हाल्नु पर्यो ठ्याक्कै 40 आउँदा पनि पास हुने ओके यो B3 भनेको मार्क्स यो मार्क्स चाहिँ ग्रेटर देन अर इक्वल टु 40 छ भने भनेको के हो कमा दिनु होला है अब त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ पास लेखिदिने ओके यो पास अब नम्बरहरू टाइप गर्नको लागि यतिकै टाइप गरे पनि हुन्छ तर टेक्स्ट टाइप गर्दाखेरि चाहिँ इन्भर्टेड कमामा चाहिँ हाल्नुपर्ने हुन्छ यो कुरा चाहिँ याद गर्नु होला नत्र भने एक्चुअलमा यो फर्मुलाले काम गर्दैन यहाँले चाहिँ यो इन्भर्टेड कमा पनि तपाईको दुईटा छ यो एउटा सिंगल छ है यसरी सिंगल दुईचोटी हाल्नु भएन यसरी तपाईले ट्याग ट्याग गरेर एकचोटी यो हाल्नुभयो फेरि एकचोटी यसरी हाल्नुभयो भने चाहिँ यसले काम गर्दैन शिफ्ट थिचेर एकैचोटी हाल्नुपर्ने हुन्छ शिफ्ट थिचेर यो जुन JKL अनि त्यसपछि यहाँनेरि सेमिकोलन छ अनि इन्भर्टेड ब्र्याकेट छ यसलाई चाहिँ शिफ्ट थिचेर यहाँ थिच्नु पर्यो यसरी ओके अनि पास लेख्नु पर्यो यो कन्डिसन म्याच भयो भने पास लेखिदिने
अनि इन्भर्टेड कमा क्लोज गरिदिने यसरी ल ठीक छ। अब यति गरिसके पछाडि इन्भर्टेड कमा भन्दा बाहिर आइसके पछाडि यहाँ भ्यालु इफ ट्रु नै देखाइरहेछ, यो हल्का यो ब्ल्याक कलरको छ है। ओके ओके मैले थोरै जुम गरेर देखाउँछु ल। ओके हेर्नुहोस् है, यो भ्यालु इफ ट्रु नै भइरहेछ, यहाँले कमा दिए पछाडि मात्रै यो भ्यालु इफ फल्समा जान्छ है, यहाँले कमा टाइप गर्नु पर्यो। ओके अब फेरि इन्भर्टेड कमा दिएर अब यो कन्डिसन म्याच भएन भने के गर्ने त, नत्र भने चाहिँ हामीले फेल FAIL फेल लेखेर ब्राकेट इन्भर्टेड कमा क्लोज अनि ब्राकेट क्लोज ठीक छ, एन्टर गरिदिने पास। ओके अब हेर्नुहोस् है, नेपालीमा 65 आएको छ, 65 भनेको चाहिँ 40 भन्दा बढी हो, त्यसैले पास आयो। अब यहाँनेरि 32 आएको थियो भने के हुन्थ्यो, फेल। ओके यसरी हामीले चाहिँ यो फर्मुला सेट गर्न सक्छौँ र यो फर्मुलालाई सर ड्र्याग गरिदिने, यसरी सर ड्र्याग गरिदिने। ओके प्रब्लम सल्भ है, यो क्वेसन पनि यसरी सल्भ गर्न सकिन्छ। अब हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ है। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 ले के भन्यो भने प्रिपेयर द फलोइङ वर्कसिट एज बिलो एन्ड क्यालकुलेट डिभिजन। अब यसमा चाहिँ डिभिजन क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यसको रिमार्क डिभिजन इफ मार्क्स इज 60 or above एज फर्स्ट। ओके 60 भन्दा बढी आयो भने 60 अथवा 60 भन्दा बढी मार्क्स आएकोलाई चाहिँ हामीले रिमार्क्स चाहिँ के दिनु पर्यो, फर्स्ट भन्ने दिनु पर्यो। ओके र इफ मार्क इज 40 or above एज सेकेन्ड, र जसको मार्क्स चाहिँ 40 अथवा 40 भन्दा बढी छ तर 60 भन्दा कम छ भने उसलाई चाहिँ सेकेन्ड दिनु पर्यो, नत्र भने चाहिँ फेल दिनु पर्यो। ओके यो यसमा चाहिँ रिमार्क्समा यो डिभिजनमा के दिनु पर्यो भने चाहिँ यसमा चाहिँ 60 अथवा 60 भन्दा बढी मार्क्स छ भने फर्स्ट डिभिजन आयो उसको है, र त्यस पछाडि 40 भन्दा चाहिँ बढी छ तर 60 भन्दा कम छ भने चाहिँ हामीले सेकेन्ड दिनु पर्यो। अब यस्तो अवस्थामा के हुन्छ भने 2 वा 2 भन्दा बढी कन्डिसन यसरी मिक्स भएर आएको छ भने हामीले के गर्नु पर्यो, सबैभन्दा पहिले चाहिँ ठुलो भ्यालुबाट चाहिँ सुरु गर्नु पर्यो। अब यहाँले यो 40 बाट यहाँले चाहिँ यसरी इक्वल टु इफ अनि त्यस पछाडि यो मार्क्स इज ग्रेटर देन इक्वल टु 40 देन सेकेन्ड यसरी दिनुभयो भने चाहिँ कुरा बिग्रिन्छ। यसरी यहाँले सानो भ्यालु चाहिँ सुरुमा राख्नुभयो भने के हुन्छ भने 40 अथवा 40 भन्दा बढीलाई यहाँले सेकेन्ड मान्नुभयो भने हेर्नुहोस् है, SECOND सेकेन्ड मान्नुभयो भने अब यस पछाडि यहाँले जुन अर्को कन्डिसनमा चाहिँ 60 अथवा 60 भन्दा बढी छ भने हाल्नुहुन्छ। यो 60 पनि त यो 40 भन्दा बढी नै त हो नि त। यो सुरुको कन्डिसन सेटिस्फाई भयो भने यो म्याच भयो भने यसले सेकेन्ड कन्डिसन चेक गर्दैन। ओके यसमा चाहिँ फर्स्ट कन्डिसन म्याच भयो भने सेकेन्ड कन्डिसन यसले चेक गर्दैन, मल्टिपल कन्डिसन छ भने। ओके यहाँनेरि जस्तै यहाँलाई म इक्जाम्पल देखाउँछु, इफ अनि त्यस पछाडि यो मार्क्स इज ग्रेटर देन इक्वल्स टु 60 देन अब 60 भन्दा बढी भयो भने के भन्ने, यसमा चाहिँ फर्स्ट है। अब त्यस पछाडि होइन भने फेल भनिदिने, FAIL फेल। ओके र यो कन्डिसन एकैछिन हतार नगर्नुहोस् है, म तपाईँलाई यहाँ बुझाउँछु। ओके हामीले यहाँनेरि फर्मुला युज गऱ्यौँ। अब 65 हाल्दा पनि सेकेन्ड आइरहेको छ, किन थाहा छ, यहाँनेरि यहाँ 40 लेख्नुभयो भने ठिक छ, यो सेकेन्ड नै हो 40। ओके र यहाँले 65 हाल्दा पनि सेकेन्ड आइरहेछ, किन, यो किन आयो भने यहाँ हेर्नुहोस् है त, हामीले यहाँ कन्डिसन के सेट गरेको छौँ भने यसलाई मात्रै जुम गर्छु। ओके हेर्नुहोस् है त। ओके यसमा के भएको छ भने सुरुमा हाम्रो कम्प्युटरले यो B3 मा 40 अथवा 40 भन्दा बढी छ कि छैन चेक गर्छ, राइट। यो 40 भन्दा बढी हो कि हैन, 65 हो, यो 65 40 भन्दा बढी हो, म्याच भयो यो कन्डिसन। यो कन्डिसन म्याच हुने बित्तिकै उसले सेकेन्ड प्रिन्ट गरिदिइहाल्छ, सक्यो, यो अरू कन्डिसनमा जाँदैन। ओके राइट, भनेपछि त क्वेसन त मिलेन यो आन्सर त। ओके अब हामीले यसको लागि सुरुमा चाहिँ फर्स्ट भ्यालु चाहिँ हामीले चाहिँ ठुलो भ्यालुबाट सुरु गर्नु पर्यो है, यो 60 बाट चाहिँ सुरु गर्नु पर्यो। सानो लोयर भ्यालुबाट चाहिँ हामीले फर्मुला लगाउन सुरु गर्यो भने फर्मुला बिग्रिन्छ। ओके र यो कन्डिसन म्याच भएन भने मात्रै यो सेकेन्डमा जाने हो नि त, यो सेकेन्ड इफमा जान्छ। ओके र यो कन्डिसन पनि म्याच भएन भने चाहिँ यो लास्टको यो जुन फेल लेखेको छौँ नि, यो चाहिँ अथवा अदरवाइज, यहाँ फेल अदरवाइज लेखेको छ नि, यो लास्टकोलाई चाहिँ हामीले यसमा कन्डिसन दिनु पर्दैन कि यो फर्स्टको पनि मिलेन
र यो सेकेन्डको पनि मिलेन भने त पक्कै पनि फेल हो नि त यो लास्टको। त्यसैले यो यसको लागि चाहिँ हामीले कन्डिसन दिनु पर्दैन, एउटा यो कमा दिएर डाइरेक्ट फेल लेख्दाखेरि हुन्छ है त। ओके, अब यसलाई म अब चाहिँ हामीले यसरी गर्न सकिन्छ। यसलाई इक्वल टु गर्ने इफ ट्याब के थिएँ चाहिँ मैले, अब मार्क्स चाहिँ 60 अथवा 60 भन्दा बढी छ भने फर्स्ट हामीले ठुलो सङ्ख्याबाट सुरु गर्ने। ओके, यो यसमा क्लिक गर्ने म्याक्समा, ग्रेटर देन इक्वल टु 60 छ भने के गर्ने, कमा दिएर इन्भर्टेड कमामा FIRST फर्स्ट डिभिजन इन्भर्टेड कमा क्लोज, र त्यस पछाडि इन्भर्टेड कमा भन्दा बाहिरपट्टि हुन्छ है कमा चाहिँ, कमा दिने एउटा। अनि त्यस पछाडि फेरि हामीले इफ कन्डिसन सुरु गर्नु पर्यो। मल्टिपल कन्डिसन छ भने यसरी इफ सुरु गर्नुपर्छ है। ओके, फेरि इफ गर्ने, अनि त्यस पछाडि फेरि पनि यो मार्क्स चेक गर्ने हो नि त, उसकै मार्क्स चेक गर्ने हो। यसमा क्लिक गर्ने, यो मार्क्स चाहिँ ग्रेटर देन अर इक्वल टु 40 छ भने हामीले के हुन्छ भने यसमा चाहिँ अब सेकेन्ड SECU भने सेकेन्ड, र अब फेरि पनि हामीले इफ कन्डिसन लगाउनु आवश्यक छैन। यो फर्स्ट चेक गर्छ पहिले, यो 60 भन्दा ठुलो छ कि छैन यहाँ चेक गर्छ। यहाँ ठुलो छ भने यो फर्स्ट प्रिन्ट गरिदिइहाल्छ। यदि यो कन्डिसन म्याच भएन, यहाँनिर अरू नै नम्बरहरू थियो भने चाहिँ यो कन्डिसन यो म्याच नहुने बित्तिकै यो फर्स्टलाई स्किप गर्छ, यसलाई स्किप गरेर अर्को इफमा जान्छ, यो इफमा चेक गर्छ। यदि 40 भन्दा चाहिँ ठुलो छ त भनेर चेक गर्छ, छ। ओके, यहाँ 40 भन्दा ठुलो छ भने यसले सेकेन्ड प्रिन्ट गरिन्छ। यदि यो पनि भेटेन भने, यो पनि छैन भने चाहिँ स्किप गर्छ यहाँबाट यतापट्टि यो कमा भन्दा पछाडि, अनि यहाँ हामीले जे लेखेको छौँ त्यही प्रिन्ट हुन्छ, फेल। ओके, यो कन्डिसन चेक गर्छ, छैन भने यो इफमा आउँछ, यो चेक गर्छ, यो पनि छैन भने चाहिँ लास्टमा के छ, फेल छ, फेल प्रिन्ट गरिदिन्छ। अदरवाइज एन्टर गरिदिने। ओके, एन्टर गरिदिने, ठिक छ, फर्स्ट आयो। अब यहाँनिर हामीले चाहिँ 10 इन्टर गऱ्यौँ भने फेल आयो। ओके, र 40 इन्टर गऱ्यो भने सेकेन्ड आयो, र 60 इन्टर गऱ्यो भने फर्स्ट आयो। अब यसलाई चाहिँ सर ड्र्याग गरिदिने यसरी। ओके, सल्भ भएको छ यसरी क्वेसन है। ओके, अब हामी क्वेसन नम्बर 6 मा जाउँ है त। क्वेसन नम्बर 6 ले के भन्यो भने रिमार्क्स यस फर म्यारिड विथ 1 बेबी, अदरवाइज रिमार्क नो। हामीले रिमार्क लाउनु पर्ने हुन्छ। यसमा पनि दुईटा कन्डिसन छ है। एउटा चाहिँ यस कस्तोलाई लाउने भने म्यारिड तर एउटा बच्चा भएको म्यारिडलाई यस लाउने है। यो म्यारिड मात्र भएर पनि भएन, म्यारिड पनि हुनु पर्यो र एउटा बच्चा पनि हुनु पर्यो। त्यो अवस्थामा चाहिँ यस भनिदिने है, यस देखाइदिने, हैन भने नो देखाइदिने। ओके, ठीक छ। यहाँनिर जस्तै हामीले के गर्नु पर्यो भने हेर्नुहोस् है त, यहाँनिर जस्तै राम म्यारिड हो र उसको एउटा बच्चा छ भने उसलाई यस भनिदिनु पर्यो हैन। अब श्याम हेर्नुहोस् है, श्याम पनि म्यारिडै हो नि त, श्यामले पनि बिहा गरेछ, उसले पनि बिहा गरेछ, झ्याइ बिहा गरेको हैन। अस्ति मङ्सिरमा बाजा बजाइहरू बिहा गरेको लकडाउनमै भए पनि खर्च जोगिन्छ भनेर है। ओके, श्यामलाई चाहिँ के गर्नु पर्यो भने उसलाई चाहिँ नो भनिदिनु पर्यो, उसको बच्चा छैन। अब लोकसेवा पास गरेर मात्र म यता फ्यामिली प्लानिङ गर्छु भनेर बसिरहेको छ उसले है। ओके, यसमा के छ भने यसलाई चाहिँ नो गर्नु पर्यो, म्यारिड पनि हुनु पर्यो र बेबी पनि हुनु पर्यो। त्यो अवस्थामा चाहिँ बेबी पनि फेरि 1 बेबी हुनु पर्यो। यहाँ 2 बेबी छ नि, यो सीता म्यारिड हो, उसको बेबी पनि छ तर 2टा छ भने नो, 2टा बच्चा भएको चाहिँ नो। ओके, यसलाई कसरी सल्भ गर्ने यो क्वेसनमा चाहिँ यहाँलाई देखाउन चाहन्छु। ओके, अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि रिमार्कमा गएर इक्वल टु इफ, र यो पनि अघिको जस्तै हो। यसमा फरक के छ भने यहाँले चाहिँ दुईटा कन्डिसनलाई चाहिँ जोड्नु पर्ने हुन्छ। ओके, दुईटा कन्डिसनहरू यसरी छ र दुईटालाई चाहिँ हामीले दुईटै कन्डिसन सेटिस्फाई भयो भने मात्रै हामीले यस लेख्ने अथवा आन्सर लेख्ने भने यो अवस्थामा हामीले एन्ड युज गर्नुपर्छ। एन्ड भनेको कस्तो अवस्थामा युज गर्नु पर्यो भने दुईटै कन्डिसन चाहिँ ट्रु हुनु पर्यो कि दुईटै कन्डिसन म्याच भयो भने मात्रै यो देखाउने, हैन भने चाहिँ नदेखाउने भन्ने अवस्थामा चाहिँ यहाँले एन्ड युज गर्नु पर्यो। र दुईटा मध्ये कुनै पनि एउटा भए हुन्छ भने जस्तो अवस्था छ भने अर युज गर्नु पर्यो। जस्तै बिहे गरेको अथवा बच्चा भएकोलाई चाहिँ यस दिने भनेको थियो भने चाहिँ अर हुन्थ्यो फेरि यहाँनिर है। यहाँनिर एन्ड युज गरेँ नि मैले यहाँ हो। यहाँनिर चाहिँ यहाँ कस्तो यहाँ क्वेसन हुन सक्छ भने यहाँनिर जस्तै बिहे भएको
अथवा एउटा बच्चा भएकोलाई चाहिँ यस भन्ने थियो भने चाहिँ यहाँ अर हुन्थ्यो एन्ड कोठामा। ओके, यो अथवा यो जुनै एउटा म्याच भए पनि हुन्छ भन्ने कुरा हो। ओके, तर यसमा चाहिँ दुईटै म्याच हुनैपर्छ, बिहे पनि भएको हुनु पर्यो र बच्चा पनि एउटा मात्र भएको हुनु पर्यो भन्ने अवस्था छ, त्यसैले एन्ड युज गर्ने। अब एन्ड युज गरिसके पछाडि यसमा दुईटै कन्डिसन चाहिँ कमा दिएर दुईटा कन्डिसन। ओके, यहाँ लोजिकल भनेको यहाँनिर हाल्नु पर्यो अनि त्यस पछाडि लोजिक 1 लोजिक 2 हाल्नु पर्यो। अब के गर्नु पर्ने, यहाँ क्लिक गरेर अब यो त टेक्स्ट हो, यो टेक्स्टलाई म्याच गराउनु पर्यो है। यसको लागि चाहिँ इक्वल टु गरेर यो C3 भन्ने फिल्डमा चाहिँ म्यारिड लेखेको छ कि छैन चेक गर्नु पर्यो कि। यहाँ गएर अब इन्भर्टेड कमा दिएर टेक्स्ट हामी जहिले पनि इन्भर्टेड कमामा लेख्छौँ है त। यसमा चाहिँ MARRIED स्पेलिङ सेम हुनु पर्यो, इन्भर्टेड कमा क्लोज। यो C3 भन्ने फिल्डमा चाहिँ म्यारिड लेखेको छ भने अब फेरि कमा दिएर फेरि अर्को पनि कन्डिसन लेख्नु पर्यो। यहाँ एन्ड छ नि त, र यहाँ एन्ड भए पछाडि जतिवटा कन्डिसन पनि हामीले यसरी लेख्न सक्छौँ, एउटा कमा दिँदै लेख्दै गर्न सक्छौँ। यी सबै कन्डिसन म्याच भयो भने मात्रै अनि यस देखाउने भन्दा। ओके, अर्को कन्डिसन भनेको यहाँ बेबिजमा 1 हुनु पर्यो है। यहाँ क्लिक गर्ने र यसमा इक्वल टु ठ्याक्कै कति हुनु पर्यो, 1 हुनु पर्यो। यो 1 भनेको नम्बर हो, नम्बरलाई हामीले इन्भर्टेड कमामा राख्नु आवश्यक छैन। ओके, ठिक छ। अब हामीसँग दुईटा कन्डिसन थियो, दुईटा कन्डिसन सकिएको छ, ब्राकेट क्लोज गरिदिने। ठिक छ। अब हामीले यो लोजिकल टेस्ट, यहाँ हेर्नुहोस् है, यो लोजिकल टेस्ट सकिएको छ, यो लोजिकल टेस्ट देखाइरहेछ। अब एउटा कमा दिने। ओके ओके, भ्यालु इफ ट्रु देखायो। ठिक छ। अब भ्यालु इफ ट्रु देखायो भने यो दुईटै कन्डिसन ट्रु भयो भने अब के देखाउने भन्दाखेरि चाहिँ इन्भर्टेड कमाभित्र यस। ओके, ठिक छ। ओके, अब यहाँ तल चेक गर्नुहोस् है, यहाँ भ्यालु इफ फल्स यहाँ देखाइरहेको छ। अब हामीले फल्स भयो भने नो लेखिदिने। ठिक छ, ब्राकेट क्लोज गरिदिने। ओके, इन्टर गरिदिने, यस। अब रामले बिहा गरेको पनि छ, बच्चा नि एउटा छ हैन। यस्तो अवस्थामा यस आएको छ। अब यसैलाई हामीले सर ड्र्याग गरौँ है, यसरी ड्र्याग गरौँ। ओके, रामको बच्चा एउटा छ, यस आयो। श्यामले पनि बिहा गरेको तर उसको बच्चा छैन, नो आयो। ओके, ठिक छ। र अरू भनेको यो अनम्यारिडहरूलाई त 0 आइहाल्छ है। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा के भन्छ भने प्रिपेयर द वर्कसिट एज बिलो एन्ड युज द फर्मुला टु क्याल्कुलेट अलाउन्स है। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि क्वेसनलाई फोकस गर्नु होला। राम भनेको म्यानेजर है, सीता अफिसर, गीता हेल्पर, रिता सुपरभाइजर, यो पोस्ट यहाँ रहेको छ र हामीले यो पोस्ट अनुसारले एलाउन्स दिनु पर्यो। यहाँ कन्डिसन के रहेको छ भने एलाउन्स फर म्यानेजर इज 5%। यदि ऊ म्यानेजर हो भने 5% एलाउन्स दिने। ओके, यदि भन्ने आउने बित्तिकै इफ कन्डिसन सुरु गरिहाल्ने। ओके, इफ उसको पोस्ट चाहिँ म्यानेजर छ भने पोस्ट इक्वल टु म्यानेजर देन 5% एलाउन्स, होइन भने अफिसर छ भने 3% अलाउन्स, र यदि म्यानेजर पनि होइन अफिसर पनि होइन भने चाहिँ 3% दिने, अरू जम्मैलाई डाङडुङलाई। ओके, यस्तो अवस्थामा यहाँनिर स्यालेरी दिएको छैन, हामीले अलाउन्स पर्सेन्टेज मात्रै यहाँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यहाँनिर स्यालेरी दिएको छ भने थियो भने चाहिँ स्यालेरी इन्टु 80 हुन्थ्यो। पहिला म यहाँलाई अलाउन्स पर्सेन्टेज मात्रै देखाउँछु है त। अब के गर्नु पर्यो हामीले भन्दाखेरि चाहिँ इक्वल टु इफ। ओके, अब यदि हाम्रो फर्स्ट कन्डिसन के हो, म्यानेजर हो कि होइन चेक गर्नु पर्यो है। यो म्यानेजर हो कि होइन चेक गर्नको लागि यहाँनिर क्लिक गर्नु त, यहाँ चेक गर्नु पर्यो नि त होइन। यसमा क्लिक गरेर यहाँ क्लिक गरेर अब यो C3 लाई चाहिँ उसले हेर्छ है, यसलाई चेक गर्छ एक्सलले। यसमा चाहिँ इक्वल टु भनेको ठ्याक्कै इक्वल टु के हुनु पर्यो, त्यहाँनिर MANAGER म्यानेजर छ भने इन्भर्टेड कमा क्लोज। ओके, अब म्यानेजर छ भने चाहिँ के गर्ने, कमा दिएर यसमा 5 दिने। ओके, 5%। ठिक छ। र त्यस पछाडि फेरि कमा दिएर यदि। ओके, अब फेरि कमा दिएर इफ यदि। अब फेरि यही यसलाई नै चेक गर्नु पर्यो। म्यानेजर भन्ने फिल्डमा चाहिँ इक्वल टु यसमा चाहिँ OFFICER, यसमा स्मल क्यापिटलले फरक पार्दैन, अफिसर लेखेर अब यसमा चाहिँ अफिसर छ भने कति 3%, होइन भने 1% अरू जम्मैलाई। ओके, यसलाई बुझ्ने प्रयास गर्नु होला। यदि यो C3 भन्ने फिल्डमा चाहिँ
अर्थात् यसको पोस्टमा चाहिँ म्यानेजर भन्ने कुरा लेखेको छ भने यो इन्भर्टेडमा लेखेको छ त्यसैले यहाँनिर यसले टेक्स्ट भन्ने बुझ्छ यसले म्यानेजर भनेर लेखेको छ भने 5% हुन्छ र त्यस पछाडि यो C3 भन्ने उसको पोस्टमा चाहिँ अफिसर भनेर यसरी लेखेको छ भने 3% हुन्छ र यो पनि म्याच भएन यो पनि म्याच भएन भने अरु जम्मैको लागि 1 है 1% यति गरिसकेर ओके सरी यसमा अन्डु गरौँ ओके यसको लास्टमा क्लिक गरेर इन्टर गरिदिने ओके ठीक छ अब यति गरिसके पछाडि 5 आएको छ उ चाहिँ के हो म्यानेजर हो उ म्यानेजर हो त्यसैले 5% आयो यसरी ड्र्याग गरिदिने म्यानेजरलाई 5 आयो अफिसर हो भने 3 आयो ठीक छ र हेल्पर सुपरभाइजर अरूलाई चाहिँ 1% मात्रै यसरी एलाउन्स आएको छ यहाँनेरि कहिलेकाहीँ यस्तो पनि भन्न सक्छ यहाँनेरि जस्तै स्यालेरी दिन सक्छ स्यालेरी दिएको छ भने चाहिँ कसरी गर्ने जस्तै यो क्वेशनलाई नोट गर्नु होला है यो भिडियोलाई पज गरेर क्वेशन सारेर यसले नोट गर्नुस् र त्यसपछि म यसलाई थोरै एड गर्दै छु ल जस्तै यो अलाउन्स भन्दा अगाडि यसो गरौँ यसमा इन्सर्ट गरिदिन्छु ल एउटा स्यालेरी पनि हाल्दिन्छु SALR स्यालेरी 6000 सरी ओके म्यानेजरको 15000 अफिसरको 8000 त्यसपछि हेल्परको 3000 यसको पनि 7000 ओके अब यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भने यसैलाई मैले मोडिफाई गर्दै छु ल हामीले चाहिँ ठ्याक्कै यो अलाउन्सको अमाउन्टै निकाल्नु पर्यो के अब हामीले ठ्याक्कै यो यति नै अलाउन्स निकाल्ने भनेर ठ्याक्कै अलाउन्सको यो जुन अमाउन्टै निकाल्नु पर्यो भने चाहिँ यही क्वेशनलाई कसरी गर्ने ल अघि चाहिँ हामीले पर्सेन्टेज मात्रै निकाल्यौं है अब अलाउन्स अमाउन्ट निकाल्नु पर्यो के अघि चाहिँ अलाउन्स पर्सेन्टेज थियो अब चाहिँ AMUN अलाउन्सको अमाउन्टै निकाल्नु पर्यो यति चाहिँ पाए उसले भनेर निकाल्नु पर्यो भने चाहिँ इफ यदि उसको पोस्ट चाहिँ इक्वल टु MANAGER म्यानेजर छ भने अब के गर्ने स्यालेरी इन्टु 5% गरिदिने स्यालेरीमा क्लिक गर्ने इन्टु थिच्ने यो स्टारको बटम हुन्छ यो किबोर्डबाट स्टार थिच्ने र यहाँले ल्यापटप चलाउँदै हुनुहुन्छ भने चाहिँ शिफ्ट थिचेर 8 थिच्नु होला है त ओके स्टार भयो स्यालेरी इन्टु कति म्यानेजर हो नि त 5 गरिदिने है 5% गरिदिने ठीक छ कमा दिने अब यदि इफ उ चाहिँ यो सेलमा फेरि चेक गर्ने त्यो सेलमा चाहिँ यदि OFFICER अफिसर भनेर लेखेको छ भने चाहिँ के गर्ने भन्दाखेरि यो स्यालेरी अब यहाँनेरि फर्मुला लेखिरहेको छ यसमा थोरै डिस्टर्ब भयो भने यो तल्लो सेललाई क्लिक गरेर एक स्टेप अप एरो थिच्दिने हो के यो भनेको D3 हो नि त डाइरेक्ट यहाँले D3 लेखे पनि भयो के D भन्ने कोलममा छ यो थर्ड रोमा छ भने यो भनेको पक्कै D3 हो ओके यहाँ पनि D3 लेखेको छ नि त D3 को 5% ओके D3 इन्टु अब 3% दिनु पर्यो हैन र होइन भने फेरि D3 टाइपै गर्दिन ठीक छ D3 इन्टु 1% ओके बुझ्नु भयो ओके यो C3 भनेको चाहिँ उसको पोस्ट है पोस्टमा म्यानेजर लेखेको छ भने चाहिँ यो D3 भनेको उले पाउने स्यालेरी है उले पाउने स्यालेरी इन्टु 5% गरिदिने ओके र त्यसपछि यो म्यानेजर लेखेको छैन भने यसले यो चेक गर्छ अफिसर चाहिँ लेखेको छ त यो C3 भन्ने ठाउँमा यो पोस्ट भन्ने ठाउँमा यता C यता 3 है यो ठाउँमा भनेर चेक गर्छ यदि छ भने D3 इन्टु 3% यो D3 भनेको उसको स्यालेरी हो यो D यताबाट 3 यो स्यालेरी इन्टु 3% गरिन्छ यदि यो दुईटै कन्डिसन म्याच भएन भने यो लास्टको हुन्छ है ओके D3 को 1% यति लेखिसकेर इन्टर थिच्ने ओके अब के हुन्छ भने यतिलाई सर ड्र्याग गरिदिए पछाडि अमाउन्टहरु त्यसरी निस्किन्छ 5% 3% र त्यसरी ओके यो क्वेशन पनि यसरी सल्भ भइसकेको छ है यहाँ चाहिँ मैले तपाईहरुलाई अमाउन्ट यो क्वेशन पनि यसरी पनि सोध्न सक्छु भन्ने कुरा हो र यसमा चाहिँ स्यालेरी दिएको छैन र यहाँले चाहिँ अलाउन्सको पर्सेन्टेज मात्रै क्याल्कुलेसन गर्नु या देखाउनु भनेको छ भने चाहिँ यहाँले जुन अघिकै फर्मुला युज गर्नु होला र स्यालेरी दिएको छ र ठ्याक्कै उनीहरुले पाउने अलाउन्स अमाउन्टै देखाउनु भनेको छ भने चाहिँ यसरी गर्नु होला है त ओके अब क्वेशन नम्बर 8 मा जाउँ है क्वेशन नम्बर 8 मा के भन्यो भने प्रिपेयर द वर्कशीट एज बिलो एन्ड युज फर्मुला टु क्याल्कुलेट ट्याक्स पर्सेन्ट एन्ड ट्याक्स अमाउन्ट यसमा ट्याक्स पर्सेन्ट र ट्याक्स अमाउन्ट चाहिँ यसमा चाहिँ लेख्नु भनेको छ ओके यसमा कन्डिसन के छ भने ट्याक्स भनेको चाहिँ
1% इफ इयरली इन्कम इज बिलो 4 लाख। ओके, वार्षिक आम्दानी चाहिँ 4 लाख भन्दा कम छ भने, कम मात्र भनेको चाहिँ ठ्याक्कै 4 लाख हुँदा पनि 10% लाग्छ है। ओके, 4 लाख भन्दा कम छ भने 1% तिरे भयो ट्याक्स हैन, यहाँ ट्याक्स पर्सेन्टमा 1 हुनु पर्यो। यहाँनेरि ट्याक्स अमाउन्टमा चाहिँ हाम्रो स्यालेरीको त्यसपछि 1% र त्यस पछाडि होइन यो उसको चाहिँ 4 लाख भन्दा बढी छ भने चाहिँ के हुन्छ 10% उसले तिर्नुपर्ने हुन्छ। ओके, र यहाँनेरि इयरली इन्कमलाई चेक गर्नुपर्ने छ, तर हामीलाई यहाँ दिएको छ मन्थली इन्कम। अब यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ भने मन्थली इन्कम इन्टु 12 गरे पछाडि इयरली इन्कम निस्किन्छ। ओके ओके, अब यसरी यो चाहिँ मन्थली इन्कम। अब ट्याक्स पर्सेन्टमा हामीले के गर्नु पर्यो भने पहिला इक्वल टु गर्ने, त्यस पछाडि इफ, अब यसमा चाहिँ यदि यो मन्थली इन्कम इन्टु 12 गरे पछाडि इयरली इन्कम निस्किन्छ। हामीले चेक गर्नुपर्ने छ इयरली इन्कम। ओके, इयरली इन्कम चाहिँ लेस देन 4 लाख। हाम्रो इयरली इन्कम चाहिँ 4 लाख भन्दा कम छ भने हामीलाई 1% 1 देखाउनु पर्यो है। यो ट्याक्स पर्सेन्ट माथि पर्सेन्टको सिम्बल भएकाले 1 मात्रै लेख्दा भयो। र यदि होइन भने के गर्नु पर्यो 10 दिनु पर्यो, सिम्पल। यहाँ चाहिँ यो 12 किनभने यो चाहिँ मन्थली हो नि त, यो C3 भनेको यो मन्थली इन्कम हो। हामीले चेक गर्नु मन छ इयरली इन्कम हैन, यो मन्थलीलाई इयरलीमा कन्भर्ट गर्नको लागि इन्टु 12 हैन। अब यसलाई यो इयरली स्यालेरीलाई चेक गर्ने, यो चाहिँ 4 लाख भन्दा कम छ भने 1 भयो, हैन भने 10% भयो, नत्र भने एन्टर गरिदिने 1 आयो, सर ड्र्याग गरिदिने यसरी। ओके, ठिक छ। ओके, र उहाँको अलि बढी रहेछ त्यसैले 4 लाख भन्दा बढी पुग्यो, उहाँको चाहिँ 10% आयो। अब यसमा चाहिँ ठ्याक्कै ट्याक्स अमाउन्ट चाहिँ कति भयो त इक्वल टु, अब के गर्नु पर्यो भने हामीले यसमा चाहिँ इफ कन्डिसन लगाउनु परेन। यहाँ ट्याक्स अमाउन्ट अलरेडी छ, के अरे मन्थली इन्कम छ, यसलाई चाहिँ मन्थली इन्कम इन्टु 12 गरिदिने। यो चाहिँ के भयो इयरली इन्कम भयो। इयरली इन्कमको हामीले 80%, यहाँ 1 छँदैछ 1%। ओके, अब यसमा चाहिँ यो भनेको इयरली इन्कम भयो, इयरली इन्कमको अनि D3 भनेको चाहिँ यो 1 हो कि, यो 1%, पर्सेन्टको सिम्बल छैन त्यसैले यहाँ पर्सेन्ट लेखिदिएको, एन्टर गरिदिनु 2400। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ है। ओके, र यो बुझ्नु भएन भने यहाँले फेरि पनि भिडियोलाई चाहिँ रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 9, प्रिपेयर द वर्कसिट एज बिलो एन्ड इन्सर्ट सुइटेबल फर्मुला टु जेनेरेट सेलेक्सन अन गिभन कन्डिसन। ओके, एउटा डेटा रहेको छ यहाँ, नेम, एजुकेसन, एज एन्ड रिमार्क्स भनेर, र यसमा चाहिँ हामीले यो एजुकेसन र यो एजलाई चेक गरेर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ, यो सेलेक्टेड हो कि होइन है। अब यसमा के कन्डिसन दिएको छ भने सेलेक्टेड इफ क्यान्डिडेट इज आइदर अफ एज 18 और एबभ और हैज एजुकेसन +2। यहाँ आइदर भनेको छ, आइदर भनेको चाहिँ अर, एज चाहिँ 18 वर्ष भन्दा माथि, 18 वा 18 भन्दा माथि हुनु पर्यो, अथवा एजुकेसन +2 हुनु पर्यो। त्यो अवस्थामा चाहिँ सेलेक्टेड हुन्छ, होइन भने चाहिँ रिजेक्टेड हुन्छ। ओके, यसमा चाहिँ अर युज गर्नु पर्यो कि एज 18 भन्दा बढी भए पनि भयो, ओके यो सेलेक्टेड भयो, र एजुकेसन +2 भए पनि ओके भयो, ठिक छ। अब यसमा कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् है, इक्वल टु इफ, अब यसमा अर युज गर्नु पर्यो, आइदर भनेको छ अर युज गर्ने, र एजुकेसन चेक गर्नु पर्यो। एजुकेसनमा ठ्याक्कै +2 लेखेको छ भने कमा दिएर यो +2 अनि त्यस पछाडि अर्को कन्डिसन के रहेको छ भने एज चेक गर्नु पर्यो, अथवा एजमा क्लिक गरेर एज चाहिँ कति हुनु पर्यो 18 अथवा 18 भन्दा बढी हुनु पर्यो। ओके, ग्रेटर देन अर इक्वल टु 18, ब्राकेट क्लोज गरिदिने है। अब ब्राकेट क्लोज गर्ने बित्तिकै अब के भयो भने यो लोजिकल टेस्ट यहाँनिर अब सकिएको छ है। यो अरले चाहिँ के गर्छ भने यी दुईटा, यो अर भित्र यो दुईटा कन्डिसन छ, यो दुईटा कन्डिसन मध्ये जुनसुकै एउटा म्याच भए पनि भन्ने अर्थ लाउँछ यसले। यहाँ एन लेख्नु भयो भने चाहिँ दुईटा कन्डिसन म्याच हुनै पर्छ। ओके, यो +2 पनि भएकै र एज पनि बढी भएकै हुनुपर्छ, 18 भन्दा बढी भएकै हुनुपर्छ। ओके, अब यसमा कमा दिएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो दुईटा कन्डिसन मध्ये एउटा कन्डिसन म्याच भयो भने सेलेक्टेड हो। ओके, अब यहाँ सेलेक्टेड लेखिदिने,
इन्भर्टेड कमा दिएर हैन भने रिजेक्टेड दिने ओके ल ठीक छ ब्राकेट क्लोज गरिदिने एन्टर थिच्ने ओके सेलेक्टेड ल ठीक छ यसलाई ड्र्याग गरिदिने यसरी सरर ड्र्याग गरिदिने फर्मुला सबैमा ओके अब यसमा रिजेक्टेड यो चाहिँ रिजेक्टेड भएको छ गीता हेर्नुहोस् है गीता किन रिजेक्टेड भयो उसको एज चाहिँ एज 14 छ एज पनि 18 भन्दा कम भयो र उसको स्टडी पनि ठ्याक्कै +2 भएन है 18 वर्ष पुरा भएका +2 पास गर्नेहरूलाई चाहिँ हामीले के गर्नु पर्यो सेलेक्टेड गर्नु पर्यो कि ओके यसरी अब जस्तो यहाँनेरि तपाईहरुले यो एसएलसी छ यो एसएलसी भए पनि यहाँनेरि एज 19 भएकोले गर्दा उ सेलेक्ट भयो यो दुईटा मध्ये एउटा म्याच भयो भने भयो जस्तै यहाँनेरि हामीले खोजेको त यहाँनेरि +2 हो नि त यहाँ +2 छ छैन +2 नभए पनि यो एजका कारणले गर्दाखेरि चाहिँ एज 12 हाल्दिनु भने यो रिजेक्टेड हुन्छ अब जस्तो एजमा रिजेक्टेड छ 18 पुगेको छैन तर यहाँ +2 आयो भने फेरि सेलेक्टेड भयो ओके यसरी चाहिँ अरले के गर्छ भने ओके अरले के गर्छ भने यसमा चाहिँ दुईटा मध्ये जुनसुकै एउटा कन्डिसन म्याच भए पनि यसले चाहिँ ट्रु भ्यालु चाहिँ डिस्प्ले गराउँछ ओके यसरी यो क्वेशन सल्भ गर्न सकिन्छ अब अर्को क्वेशन हेरौं क्वेशन नम्बर 10 प्रिपेयर द वर्कशीट एज गिवन बिलो एन्ड इन्सर्ट सुइटेबल फर्मुला टु क्याल्कुलेट डिस्काउन्ट अमाउन्ट यो क्वेशन एकदमै इम्पोर्टेन्ट क्वेशन है यसमा चाहिँ के गर्नु पर्यो भने डिस्काउन्ट अमाउन्ट राख्नु पर्यो है यहाँनेरि चाहिँ क्याबेजको 400 एप्पलको 1000 र बुकको 300 भएको छ यसमा डिस्काउन्ट रेट कति छ 5% छ सबैको लागि ओके सबैको लागि 5% छ भने अब के गर्नु पर्यो यहाँले इक्वल टु प्रेस गर्नुस् है त्यसपछि अमाउन्ट इन्टु अनि त्यसपछि हाम्रो डिस्काउन्ट रेट चाहिँ कति छ 5% यहाँ क्लिक गरिदिने यो 5% हो यो अलरेडी पर्सेन्टेजमा छ त्यसैले हामीले यसलाई चाहिँ केही पनि गर्नु परेन एन्टर गरिदिने 20 आयो अब यो फर्मुलालाई तपाईले जब ड्र्याग गर्नुहुन्छ नि यहाँसम्म ड्र्याग गर्नुहुन्छ नि ओके यो 00 आयो किन 0 आयो भने यो डिस्काउन्ट यो 5% उसको डिस्काउन्ट खोइ त आएन त यसको के भयो भने फर्मुला चेक गरौँ है त हामीले जब फर्मुला सार्यौं मुभ गरेर ड्र्याग गर्यौं यसमा के भयो भने यो C4 भनेको ठीक छ यो यसको यो एप्पलको चाहिँ 1000 अमाउन्ट हो 1000 इन्टु अनि यहाँ के भइरहेको छ C8 भएको छ यो C8 भनेको फर्मुला जब ड्र्याग गर्छौं यो पनि यहाँबाट ड्र्याग भएको छ र यो तल डिस्काउन्टमा क्लिक गरेको थियो नि यो 5% यो पनि ड्र्याग भयो एक स्टेप यसरी फर्मुला ड्र्याग गर्दाखेरि चाहिँ यो सबै कुराहरु ड्र्याग हुँदो रहेछ त्यसैले हामीले यसलाई ड्र्याग गर्नु आवश्यक छैन यो तलको यो डिस्काउन्ट त सबैको लागि 5% हो नि त सबैको लागि डिस्काउन्ट 5% हो भने यो 7 यसलाई चाहिँ हामीले के गर्नु पर्यो किबोर्डबाट F4 थिचेर यसलाई फिक्स गर्नु पर्यो ओके यहाँले किबोर्डबाट फंक्सन की माथि F1 F2 F3 F4 हुन्छ नि त्यो F4 थिच्नु पर्यो F4 थिच्दाखेरि एब्सोल्युट सेल रेफरेन्स भन्छ यसलाई चाहिँ है एब्सोल्युट भनेको चाहिँ यो चाहिँ मुभ हुन्न त्यसलाई सिलेक्सन गर्दा फंक्सन की जुन F1 F2 F3 हुन्छ किबोर्डको माथिपट्टि F4 फंक्सन की थिच्नु भयो भने एकचोटी थिच्दाखेरि चाहिँ यो C को अगाडि मात्र डलर लाग्छ र फेरि थिच्नु भयो भने चाहिँ यो C को अगाडि र 7 को अगाडि पनि यसरी डलर लाग्छ यसरी डलर सिम्बल लाग्छ C को अगाडि र 7 को अगाडि यति गरेपछि अब यो फिक्स हुन्छ यो सर्दैन के ओके यो रेफरेन्स चाहिँ अब हामीले ड्र्याग गर्दा पनि सर्दैन यो अगाडिको रेफरेन्स C3 छ यो यहाँले मुभ गर्नु भने चाहिँ C4 C5 हुँदै जान्छ हेर्नुस् है यसलाई चाहिँ मैले ड्र्याग गरे भने अब आन्सर सही आएको छ यहाँ भनेको तपाईको C3 छ भने यसमा C4 छ यसरी फर्मुला ट्रान्सफर हुँदै जान्छ हामीले यो सेकेन्डको निकाल्नु पर्यो सेकेन्डकै आउँछ थर्डको निकाल्नु पर्यो थर्डकै तर हामीलाई यो पर्सेन्टेज त फिक्स छ नि त यही छ नि त यो पर्सेन्टेज पनि यो तपाईको यहाँ थियो भने चाहिँ ठिकै हुन्थ्यो फिक्स नगरे पनि हुन्थ्यो तर यो चाहिँ फिक्स भएकोले हामीले यो सेललाई पनि फिक्स गर्नुपर्ने हुन्छ यसरी ओके फिक्स गर्दाखेरि तपाईको यहाँ पनि C7 छ हैन यहाँ पनि C7 नै छ यहाँ पनि C7 नै छ यसैलाई चेक गरिरहेछ ओके हामीले यसरी यो क्वेशनलाई पनि सल्युसन गर्न सक्छौं ओके अब क्वेशन नम्बर 11 Prepare the worksheet as below and insert suitable formula given rank from highest to lowest. Okay.
यसमा हामीले हाईएस्ट टु लोएस्ट र्याङ्क युज गर्नु पर्यो है त। र्याङ्क युज गर्नको लागि र्याङ्क फर्मुला युज गर्नको लागि इक्वल टु प्रेस गर्ने र त्यस पछाडि RANK र्याङ्क लेख्ने। यसमा र्याङ्क यो लिस्टमा देखाएर चाहिँ तलपट्टि छ। ओके, र्याङ्कमा जाने यसरी डाउन एरोले यसरी सिलेक्सन गरेर ट्याब थिच्ने अथवा र्याङ्क लेखेर स्टार्टिङ ब्र्याकेट दियो पनि भयो है। अब र्याङ्क लेखिसके पछाडि पहिलो नम्बरमा क्लिक गर्ने। यहाँ भनिरहेको छ यहाँ पहिलो नम्बर अनि त्यस पछाडि यहाँ रेफरेन्स दिनुपर्ने हुन्छ। पहिलो नम्बरलाई चेक गर्दैछौँ त्यसैले पहिलो नम्बरमा क्लिक गर्ने अनि कमा दिने है। अब त्यस पछाडि यहाँ रेफरेन्स दिनुपर्ने हुन्छ। यो पहिलो नम्बर चाहिँ कुन नम्बरहरूसँग चाहिँ म्याच गराउने र्याङ्कको लागि। अब त्यस पछाडि कमा दिएर यतिलाई सिलेक्सन गर्ने। यति मध्येबाट चाहिँ यो कुन नम्बरमा पर्छ, कतिौँ स्थानमा पर्छ भन्ने कुरा हो। अब त्यस पछाडि कमा दिएर अब एसेन्डिङ के डिसेन्डिङ भन्छ, यो एकदमै इम्पोर्टेन्ट हो। हामीलाई जस्तै यहाँनिर हाईएस्ट टु लोएस्ट भनेको छ, ठुलोदेखि सानो देखाउनु पर्ने छ। जस्तो र्याङ्क फ्रम हाईएस्ट टु लोएस्ट भनेको चाहिँ हाईएस्ट मार्क्सलाई 1 दिनु पर्यो, फर्स्ट सेकेन्ड थर्ड हुनु पर्यो। जस्तै यहाँनिर तपाईँको हाईएस्ट टु लोएस्ट भनेको छ नि 98 भनेको हाईएस्ट हो नि त। हाईएस्टलाई के गर्नु पर्यो, यसलाई 1 दिनु पर्यो, फर्स्ट दिनु पर्यो। यो बढी मार्क्स ल्याएकोलाई चाहिँ फर्स्ट दिनु पर्यो। सेकेन्ड भनेको अर्को 68लाई सेकेन्ड दिनु पर्यो यसरी। अब अर्को कन्डिसन कस्तो हुन्छ भने र जस्तै रनिङको केसमा यो रनिङ चाहिँ ट्याक्कै अपोजिट हुन्छ। यो चाहिँ लोएस्ट टु हाईएस्ट हुन्छ। रनिङ गर्दाखेरि चाहिँ एउटा अब निश्चित एरिया तोकेको हुन्छ। रामले यति मिनेटमा चाहिँ तोकिएको जुन एरिया चाहिँ पार गर्यो भन्ने हुन्छ नि, जुन यति मिनेटमा। जस्तो सबभन्दा थोरै टाइममा सक्ने चाहिँ के हुन्छ, फर्स्ट हुन्छ र जसले बढी समय लगायो चाहिँ लास्ट हुन्छ। ओके, यो दुईवटा कन्डिसन चाहिँ यहाँले याद गर्नु होला। अब जस्तो तपाईँले यहाँ एसेन्डिङ र डिसेन्डिङ छ। अब यहाँले 0 दिनुभयो भने के हुन्छ हेरौँ है त। ओके, अब यो जुन यो रेफरेन्स छ, यो रेफरेन्सलाई फेरि अघि मैले भने जस्तै गर्नु होला। यो यतिमै यो सबैको लागि हाम्रो यो सेम हो। यो रेन्ज चाहिँ यो जस्तो रामको लागि पनि यही रेन्ज हो, सीताको लागि पनि यही रेन्ज हो। एउटै रेन्जबाट चाहिँ हामीले यो फर्स्ट सेकेन्ड थर्ड यसरी र्याङ्क चाहिँ निकाल्नुपर्ने भएकोले यतिलाई फिक्स गरौँ। किबोर्डबाट यहाँले चाहिँ फङ्सन कि F4 थिच्नु होला। एकचोटि थिच्दाखेरि यहाँ मैले चाहिँ यो रेकर्डरमा चाहिँ F4 थिच्दाखेरि चाहिँ जुम हुने बनाएको छु, त्यसैले मेरोमा F4 थिच्न मिलेन है। F4 थिच्दाखेरि जुम इन हुन्छ, F5 थिच्दाखेरि जुम आउट हुन्छ, F4 थिच्दाखेरि यसरी जुम हुँदै जान्छ। ओके ओके, यहाँहरूको सुविधाको लागि मैले जुम गर्ने सिस्टम बनाएको, सरी फर द्याट। ओके, अब यहाँहरूले चाहिँ के गर्नु पऱ्यो, फङ्सन कि F4 थिच्नु भयो भने यहाँहरूको एकचोटि थिच्दाखेरि चाहिँ यो सीमा मात्र लाग्छ, सीको अगाडि र यो सीको अगाडि मात्र लाग्छ, सी मात्र लक हुन्छ। तर हामीलाई सी पनि लक गर्नु छ, 3 पनि लक गर्नु छ। यो सबै लक गर्नको लागि चाहिँ अर्कोचोटि फेरि थिच्नुपर्ने हुन्छ। ओके, यहाँले ट्राई गर्नु होला। र म चाहिँ यहाँ चाहिँ मेन्युअली नै इन्टर गर्दैछु है त। यहाँ सीको अगाडि डलर, 3 को अगाडि डलर है, अनि त्यस पछाडि यसको पनि अगाडि डलर अनि 7 को अगाडि पनि डलर। यसरी मैले चाहिँ मेन्युअली टाइप गरेँ, तपाईँले चाहिँ F4 थिच्नु होला। ओके, अब यति गरिसके पछाडि 0 गऱ्यो भने यहाँ 3 आएको छ, यसलाई ड्र्याग गऱ्यौँ है। यसरी ड्र्याग गरेर हेरौँ। अब के भएको छ भने यहाँनिर हाईएस्ट टु लोएस्ट अर्थात् यो सबैभन्दा बढी मार्क्स आउने फर्स्ट भएको छ र त्यस पछाडि सेकेन्ड भनेको 68 आउने सेकेन्ड भएको छ र त्यस पछाडि 45 ल्याउने थर्ड र सबैभन्दा कम मार्क्स ल्याउने फोर्थ भएको छ। यसरी यो 0 हाल्नुभयो भने चाहिँ यहाँले चाहिँ हाईएस्ट टु लोएस्ट हुन्छ र यो क्वेसन यसरी सल्भ भएको छ है। यो क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन है त। ओके, अब क्वेसन नम्बर 12 मा जाउँ। Prepare the worksheet as below and insert suitable formula to calculate bonus amount. Okay, यसमा चाहिँ बोनस अमाउन्ट क्याल्कुलेट गर्नको लागि सुइटेबल फर्मुला युज गर्नुस् भनिरहेको छ। यसमा नेम र सेल्स देखाएको छ। हामीले बोनस अमाउन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। बोनसको लागि 5% इफ सेल्स इज इक्वल टु अर एबभ 10,000 10,000 अथवा 10,000 भन्दा बढी सेल्स गरेकोलाई चाहिँ हामीले 5% दिनु पर्यो, अथवा त्यो भन्दा कम गरेको छ भने हामीले चाहिँ नो बोनस लेखिदिनु पर्यो। ठीक छ, यो कसरी गर्ने? सबैभन्दा पहिले इक्वल टु इफ कन्डिसन। अब हामीले यसमा सबैभन्दा पहिले चेक गर्नुपर्ने कुरा के हो भने यो सेल्सलाई चेक गर्नुपर्ने हुन्छ। ओके ओके, सेल्सको आधारमा नै हामीले बोनस दिने भएकोले पहिले हामीले सेल्सलाई चेक गर्नु पर्यो। ओके, यो सेल्समा क्लिक गर्ने र ग्रेटर देन अर इक्वल टु, यहाँ इक्वल टु पनि भनेको छ तल यसमा। यहाँनिर सेल्स इज इक्वल टु अर एबभ 10,000 10,000 अथवा 10,000 भन्दा बढी भने पछाडि त हामीले इक्वल टु पनि लाउनु पर्यो है। 10,000
10,000 भन्दा बढी छ भने अब के गर्ने कमा दिएर अब के गर्ने यसमा टेक्स्ट लेख्ने भए इन्भर्टेड कमा होइन भने चाहिँ हामीले नर्मल चाहिँ यतिकै लेख्न सकिन्छ यो कुरा मैले तपाईलाई अगाडि पनि भनिसकेको छु अब यति छ भने उलाई 5% चाहिँ के गर्नु पर्यो बोनस दिनु पर्यो यसमा 5 मात्र लेखेर भएन यसमा चाहिँ बोनस अमाउन्टै देखाउनुस् भनेको छ त्यसैले यसमा बोनस अमाउन्टै देखाउनु पर्यो बोनस अमाउन्ट देखाउनको लागि सेल्स इन्टु 5% यति गरे पछाडी उसको बोनस चाहिँ क्याल्कुलेट हुन्छ र कमा दिएर अब हामीले यदि होइन भने के गर्ने होइन भने यो 10,000 अथवा 10,000 भन्दा कम छ भने अर्थात यो पहिलो कन्डिसन म्याच भएन भने अदरवाइज के भनेछ नो बोनस अब यसमा नो बोनस लेखिदिनु पर्यो कि इन्भर्टेड कमा दिएर नो बोनस ठीक छ ब्राकेट क्लोज गरिदिने एन्टर गरिदिने ओके अब के भएको छ भने ड्र्याग गर्दै पछाडी ओके यसमा चाहिँ जस्तै सेल्स यहाँ 12,000 छ 12,000 भनेको 10,000 भन्दा बढी हो 600 आएको छ र 8,000 भनेको चाहिँ 10,000 भन्दा कम सेल्स हो उले चाहिँ एउटा क्राइटेरिया पुर्याउन सकेन भने उलाई नो बोनस है यसरी हामीले यो क्वेशन पनि सल्भ गर्न सकिन्छ ओके अब त्यसपछि क्वेशन नम्बर 13 मा जाउँ क्वेशन नम्बर 13 प्रिपेयर द वर्कशीट एज बिलो and insert suitable formula to check remarks of student ओके यसमा रिमार्क्स दिनु पर्यो यसमा चाहिँ के छ भने स्टुडेन्टहरुको फर्स्ट पेपर सेकेन्ड पेपर र थर्ड पेपरको मार्क्सहरु छ र त्यो मार्क्सहरुलाई चाहिँ जोडेर यहाँले त्यो सबै टोटल मार्क्स चाहिँ 150 भन्दा बढी हुन्छ भने सिलेक्टेड भन्नु पर्यो अदरवाइज ट्राई अगेन भन्नु पर्यो है ओके If total marks is above 150, remark selected. Otherwise, try again. Even simple छ है equal to if त्यसपछि अब यो सबैलाई जोड्नको लागि हामीले सम फंक्सन युज गर्नु पर्यो है त सम लेख्ने अनि यतिलाई जोड दिने अनि ब्र्याकेट क्लोज गरिदिने ओके अब यतिको सम आएको छ यतिको सम चाहिँ अब चेक गर्ने ग्रेटर देन हामीलाई इक्वल टु भनेछ छैन ओके 150 आए पनि ट्राई अगेन हुन्छ 150 भन्दा बढी एबभ हुनु पर्यो है 150 छ भने यसमा चाहिँ टेक्स्ट हामीले के लेख्नु पर्यो SELECT सिलेक्टेड अदरवाइज ट्राई अगेन ठीक छ एन्टर गरिदिने ओके हेर्नुस् है यदि यो सम भनेको यो हाम्रो यति चाहिँ कन्डिसन भयो ल यति यो यतिको सम चाहिँ यो B3 देखि D3 भनेको यो फर्स्ट सेकेन्ड थर्ड यो तीनटै पेपरको मार्क्स चाहिँ जोड्दाखेरि 150 भन्दा बढी भयो भने यो मेसेज शो गर्ने हैन भने ट्राई अगेन देखाइदिने सिम्पल ओके एन्टर गरिदिने ट्राई अगेन भयो लजा राम पनि फेल भएछ है ओके सीताको सिलेक्टेड छ यतिको जोड्दाखेरि चाहिँ अब यो सम यतिलाई सिलेक्सन गरेर यहाँ हेर्दाखेरि यहाँ देखाउँछ 178 आएछ है मार्क्स ओके सीता पास है त्यसैले हरि पनि पास नीता यसमा चाहिँ नीता फेल खाली टिकटक मात्र बनाउँथे नीता है फेल भइछ ओके अब त्यसपछि अर्को क्वेशन नम्बर 15 है 15 मा के भनेको छ भने प्रिपेयर द फलोइङ वर्कशीट एज बिलो एन्ड इन्सर्ट सुइटेबल फर्मुला टु क्याल्कुलेट रिमार्क प्रॉफिट और लस एन्ड फाइन्ड प्रॉफिट और लस यसमा चाहिँ हामीले यो सेलिङ र कस्ट प्राइस दिएको छ यसको आधारमा प्रॉफिट हो कि लस हो यहाँ रिमार्क लेख्नु पर्ने छ र यसमा चाहिँ ठ्याक्कै प्रॉफिट अमाउन्ट कति भयो र लस अमाउन्ट कति भयो भन्ने कुरा ठ्याक्कै देखाउनु पर्ने छ यो कसरी गर्ने हेर्नुस् है पहिला यो रिमार्क्सको कुरा गरौँ ल यसमा चाहिँ इफ यदि अब यसमा चाहिँ के हुन्छ भने सेलिङ प्राइस र कस्ट प्राइस मध्ये है हामीले चाहिँ थोरैमा किनेर धेरैमा बेच्यौं भने प्रॉफिट भयो राइट थोरैमा किनेर धेरैमा बेच्यौं भने प्रॉफिट भयो र बढी प्राइसमा किनेर कम प्राइसमा बेच्यौं भने चाहिँ लस भयो ओके यही कुरालाई हामीले हाल्नु पर्ने छ इफ अब त्यसपछि यो कस्ट प्राइस है कस्ट प्राइस इज ग्रेटर देन सेलिङ प्राइस ओके कस्ट प्राइस चाहिँ धेरै भयो भने हामीले यसलाई के भन्नु पर्यो यो कस्ट प्राइस यो B3 भनेको कस्ट प्राइस हो कस्ट किनेको प्राइस चाहिँ बढी भयो बेचेको भन्दा बढी भयो भने यसलाई चाहिँ लस भन्नु पर्यो है LOSS लस भन्नु पर्यो हैन भने प्रॉफिट भन्नु पर्यो PROFIT एउटा कन्डिसन लेखिसके पछाडी दुईटा मात्र कन्डिसन छ भने
यो अर्को सेकेन्ड कन्डिसनको लागि चाहिँ हामीले फर्मुला युज गरिरहनु परेन है। यसरी गरे पनि भयो। यो कस्ट प्राइस चाहिँ बढी छ, हाई छ, हामीले चाहिँ बढीमा किनेर थोरैमा बेच्यौँ भने, अथवा यसलाई यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् है, इक्वल टु इफ यो जस्तै सेलिङ प्राइस है, सेलिङ प्राइस इज ग्रेटर देन, सेलिङ प्राइस चाहिँ बढी छ हामीले किनेको प्राइस भन्दा भने के भयो? प्रफिट भयो। PROFIT प्रफिट है, होइन भने लस, लस। ओके, यदि प्रफिट छैन भने, यदि सेलिङ प्राइस ठुलो छ भने प्रफिट भयो, यदि ठुलो छैन भने लस भयो। एन्टर गरिदिने। ओके, यसलाई चाहिँ सर ड्र्याग गरिदिने यसरी। ओके, ठिक छ। अब यसमा हेरौँ है त, किनेको प्राइस बढी छ, लस भयो। यहाँनिर बेचेको प्राइस, सेलिङ प्राइस बढी छ, प्रफिट भयो। यसरी हाम्रो फर्मुलाले यसमा काम गरेको छ है। अब प्रफिट र लस अमाउन्ट चाहिँ ठ्याक्कै निकाल्नु पर्ने छ। अब यसमा के गरौँ भने हामीले यो प्रफिट हो कि लस हो पहिला चेक गरौँ। यसमा लस छ भने चाहिँ कस्ट प्राइस ठुलो हुन्छ। लस भनेको त किनेको प्राइस बढी हो, बेचेको प्राइस कम हो नि त। यहाँ लस छ भने कस्ट प्राइस माइनस सेलिङ प्राइस गरिदिउँ, अमाउन्ट निस्क्यो। र यहाँ प्रफिट छ भने यसमा चाहिँ बेचेकोमा किनेको घटाइदिउँ, सिम्पल है। ओके, हेरौँ यसको लागि। यदि यो प्रफिट एन्ड लस भन्ने ठाउँमा चाहिँ इक्वल टु, यसमा चाहिँ PROFIT प्रफिट लेखेको छ भने के गर्नु पर्यो? हामीले प्रफिट भयो भने त सेलिङ प्राइस हाई हुन्छ नि त, हो, ठुलोबाट सानो घटाउने, यो सेलिङ प्राइस माइनस कस्ट प्राइस गरिदिने, यो गरिदिने। अब यति गरे पछाडि त निस्क्यो नि त। ओके, यो गरिदिने होइन। ओके, अब कमा दिएर यो कन्डिसन म्याच भयो भने, यहाँ प्रफिट लेखेको रहेछ भने सेलिङमा कस्ट प्राइस घटाइदिने, होइन भने त उसलाई लस भएको हो नि त। लस भएको छ भने चाहिँ उसको कस्ट प्राइस बढी हुन्छ है। लस भएको छ भने कस्ट प्राइस माइनस सेलिङ प्राइस गरिदिने। ओके, ठिक छ। अब यति गरिसके पछाडि ब्राकेट क्लोज गरिदिने। अब यहाँले फर्मुलालाई विचार गर्नुहोस् है त। ओके, यदि यो D3 भन्ने फिल्डमा चाहिँ, यो D3 मा है, यहाँ प्रफिट लेखेको छ भने उसलाई त फाइदा भयो। फाइदा हुनु भनेको सेलिङ प्राइस हाई हुनु, उसले बढीमा बेच्यो है। बढीमा बेच्यो भने बेचेको अमाउन्ट माइनस किनेको अमाउन्ट, यो बेचेको अमाउन्ट माइनस किनेको अमाउन्ट हो। र यो कन्डिसन मिलेन भने, यो कन्डिसन मिलेन भने अब यहाँ जान्छ, यो लास्टकोमा जान्छ। यदि उसको प्रफिट रहेन रहेछ भने चाहिँ के हुन्छ भने B3 माइनस C3। B3 भनेको कस्ट प्राइस हो, उसलाई घाटा लाग्यो भने के हुन्छ? कस्ट प्राइस बढी हुन्छ। कस्ट प्राइस माइनस सेलिङ प्राइस गरिदिएको है। यसलाई बुझ्नुभयो होला सायद। एन्टर गरौँ। ओके, यसरी चाहिँ हाम्रो ओके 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 यसमा के भएको छ थाहा छ? यसमा एउटा कुरा हामीले याद गर्नु पर्यो। ओके, यसमा चाहिँ नो प्रफिट नो लस, हामीले त्यो पनि लेख्नुपर्छ। जस्तो 350 मा किनेको थियो, 350 मै उसले के गर्यो? बेच्यो भने के भयो? लस देखाइरहेछ। हाम्रो फर्मुला मिलेन यसमा है। ओके, यस्तो अवस्थामा यो पनि ठिक छ, तर यसमा अर्को पनि कन्डिसन दिनु पर्यो। यसमा किनेको चाहिँ बढी छ भने प्रफिट भयो। अब इफ अर्को पनि दिउँ है, यसमा चाहिँ लसको लागि पनि दिउँ। नो प्रफिट नो लस पनि त हुन्छ नि त, इक्वल टु बेच्न सक्दैन त। ओके, अब यसमा के गरौँ भने यदि उसले चाहिँ यसमा प्रफिटको लेख्यो, लसको लेख्नु पर्यो है। लसको लागि चाहिँ कस्ट प्राइस इज ग्रेटर देन सेलिङ प्राइस। अब यहाँ क्लिक गर्न मिलेन, यो भनेको सी, यताबाट 3, C3 टाइप गरे पनि भयो, तर यहाँ क्लिक गरेर एक स्टेप अप गर्दै पनि भयो है। C3 चाहिँ ओके छ भने यो कस्ट प्राइस बढी छ भने उसलाई लस भयो। यसमा लेखिदिनुहोस् लस, LOSS लस। होइन भने अब चाहिँ लेख्नुहोस् नो प्रफिट नो लस, नो लस है। ठिक छ, ब्राकेट क्लोज। यो कस्ट प्राइस बढी छ भने लस हुन्छ, सेलिङ प्राइस बढी छ भने चाहिँ यो हुन्छ। र यो प्रफिट पनि भएन है, यो जस्तो सेलिङ प्राइस पनि ठुलो छैन र कस्ट प्राइस पनि ठुलो छैन भने अब नो प्रफिट नो लस हुन्छ, अर्थात् इक्वल छ है। एन्टर गरिदिने, ओके गरिदिने।
अब के भयो यो लस छ यसलाई सर ड्र्याग गरिदिने नो प्रॉफिट नो लस आएको छ नो प्रॉफिट नो लस यसरी आयो है अब यसमा पनि फर्मुला ओके यसमा त ठीक छ यहाँ प्रॉफिट पनि भएन लस पनि भएन भनेपछि यसमा 0 आयो है नो प्रॉफिट नो लस ओके यसरी चाहिँ यो क्वेशन सल्भ गर्न सकिन्छ ओके क्वेशन नम्बर 16 मा जाउँ अब प्रिपेयर द वर्कशीट एज बिलो एन्ड इन्सर्ट सुइटेबल फर्मुला टु क्याल्कुलेट बिल अमाउन्ट ओके यसमा नेम अनि टोटल कल अनि बिल अमाउन्ट दिएको छ यहाँ चाहिँ रामले चाहिँ 150 मिनेट कल गरेछ है सीताले 80 बोइजहरूले अलिक बढी कल गर्छन् के हो अब यसमा चाहिँ हेरौँ है यसमा कन्डिसन के छ भने इफ टोटल कल इज लेस देन 100 देन अमाउन्ट इज 300 100 भन्दा कम छ भने यो कल टाइम चाहिँ 300 रुपीज हामीलाई चार्ज लाग्यो अदरवाइज 5 रुपीज पर कल ओके यो कसरी गर्ने हेरौँ है बिल अमाउन्ट ओके यसलाई ओके सेट गर्ने मैले इक्वल टु यदि अब उसले गरेको कल चाहिँ है यसमा चाहिँ के भनेको छ लेस देन 100 छ भने 100 मिनेट भन्दा कम उसले कल गरेको छ भने यहाँ इक्वल टु छैन है फेरि छ भने हामीले के गर्नु पर्यो भने उसलाई चाहिँ 300 मात्र तिरे भयो ओके 300 भनेको नम्बर हो विदाउट इन्भर्टेड कमा राइट यदि होइन भने कमा दिने यदि यो कन्डिसन चाहिँ फल्स भयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब हामीले के गर्नु पर्यो यो जति कल छ नि जति कल छ यस्तो यहाँ क्लिक गरेर यसमा अब क्लिक गर्न मिलेन फर्मुला लामो भएकोले यहाँ क्लिक गरेर एक स्टेप अप गर्न उसले जति मिनेट कल गरेको छ त्यो कल गरेको मिनेट इन्टु 5 गरिदिने पर कल हैन उसले 150 कल गरेको छ भने हामीले चाहिँ पर कल चाहिँ 5 रुपीस गरिदिने ओके ब्र्याकेट क्लोज गरिदिने एन्टर गरिदिने अब के भयो 150 भनेको त 100 भन्दा बढी हो त्यसैले उसलाई चाहिँ 150 × 5 अर्थात् 750 रुपैयाँ चाहिँ उसले बिल अमाउन्ट तिर्नुपर्ने हुन्छ यसरी फर्मुला ड्र्याग गरौँ ओके 100 भन्दा कम भनेको ओके 60 है निताले अलिक कम कल गरिदिरहेछन् है 60 मिनेट कल गरिन् है गर्दाखेरि चाहिँ 300 मात्र तिरे भयो ओके यसरी हाम्रो यो क्वेशन पनि सल्भ भएको छ है अब हामी नेक्स्ट क्वेशनमा जाँदैछौँ क्वेशन नम्बर 17 ओके प्रिपेयर द वर्कशीट एज बिलो एन्ड करेन्सी सिम्बल डलर इन टोटल अमाउन्ट ओके ओके यहाँले यो सिट बनाएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ करेन्सी सिम्बल यो डलर हाल्नुपर्ने छ टोटल अमाउन्टमा यहाँले टोटल अमाउन्ट क्याल्कुलेट गर्नु पर्यो र त्यस पछाडि यो करेन्सी सिम्बल हाल्नु पर्यो यो करेन्सी सिम्बलको बारेमा मैले युट्युबमा भिडियो बनाएर हालेको छु है हाउ टु युज करेन्सी सिम्बल समथिङ के भनेर टाइटल छ मेरो च्यानलमा गएर त्यहाँ भिडियोज भन्ने हुन्छ एउटा अप्सन अर्को प्लेलिस्ट हुन्छ त्यो प्लेलिस्टमा गएर यहाँले सबै मेरो भिडियोजहरू स्किल टेस्ट लगायत अन्य भिडियोजहरू पनि यहाँले वाच गर्न सक्नुहुन्छ र मेरो प्लेलिस्टमा एक्सेलको 1 आवर भिडियो पनि छ र नेपालीबाटै छ त्यो पनि यहाँले हेर्न सक्नुहुन्छ है त ओके सबैभन्दा पहिले यहाँले टोटल अमाउन्ट चाहिँ क्याल्कुलेट गर्नु पर्यो है इक्वल टु हामीलाई थाहा छ टोटल अमाउन्ट निकाल्नको लागि रेट इन्टु क्वान्टिटी है रेट इन्टु क्वान्टिटीमा क्लिक गरेर मैले इन्टर गरेँ आन्सर आयो भ्याल्यु ओके भ्याल्यु आउनु भनेको नमिल्नु भनेको हो क्या यहाँनिर रङ छ समथिङ इज मिसिङ है भनेको समथिङ इज रङ ओके यसमा $150 छ यसलाई चेक गरौँ यो नम्बर छ कि छैन यो फर्मुला बारमा हामीले इन्टर गरेको फर्मुला अथवा हामीले इन्टर गरेको भ्यालुलाई एज इट इज देखाउँछ हाम्रो एक्सेलले यसलाई नम्बरको रूपमा मानेकै छैन है यो नम्बर छैन जबसम्म तपाईले यसलाई नम्बरको रूपमा सिंगल नम्बरको रूपमा इन्ट्री गर्नुहुन्न तबसम्म एक्सेलमा यहाँले क्याल्कुलेट गर्न सक्नुहुन्न है अगाडि डलर छ सिम्बल छ यो सिम्बलहरु लगाए पछाडी हामीले फर्मुला लगाउन सकिदैन है यसको लागि हामीले के गर्नु पर्यो यो डलर सिम्बललाई हटाउनु पर्यो है यहाँ चाहिँ नम्बर यो 150 मात्र नम्बर मात्र हाल्नु पर्यो के ओके यो क्वेशनमा चाहिँ डलर दिएको हुन्छ हामीले अर्कै तरिकाले यो डलरलाई सेट गर्नुपर्ने हुन्छ के 150 यसरी मैले डलर सबैको डलर हटाइदिएँ यहाँले चाहिँ क्वेशनमा चाहिँ यसरी डलर टाइप नगर्नु होला यो छुट्टै तरिकाले म लगाउन सिकाउँछु है त ओके अब 150 मा क्लिक गरेर हेरौँ अब 150 ओके
यो नम्बर भएको छ ओके यो सबै अब नम्बर भयो अब हामीले टोटल अमाउन्ट निकाल्न सकिन्छ इक्वल टु गर्ने त्यसपछि रेट इन्टु क्वान्टिटी सिम्पल एन्टर गरिदिने आन्सर आयो यसलाई ड्र्याग गरिदिने अब हामीले यसमा पनि डलर लाउनु पर्यो रेटमा पनि हैन अनि टोटल अमाउन्ट हो भने डलर लाउनु पर्यो कसरी गर्ने यतिलाई सिलेक्सन गर्ने पहिले रेटलाई है अनि त्यसपछि जाने हामी होम ट्याबमा गइसकेपछि यता राइट ह्यान्ड साइडमा यहाँनेरि एउटा नम्बर भन्ने यो ग्रुप छ यो ग्रुपको नाम नम्बर हो यो यसलाई डायलग बक्स लन्चर भनिन्छ यहाँ क्लिक गर्नु होला अब त्यसपछि यहाँनेरि यो कस्टम भन्नेमा क्लिक गर्नु चाहिँ तलपट्टि कस्टम है यहाँ क्लिक गर्नु होला र यहाँनेरि टाइप भनेको छ यो जेनरल लेखेको छ यसलाई रिमुभ गर्नु चाहिँ हटाएर हामीले के गर्नु पर्यो भने यहाँ स्याम्पलमा नै हेर्नु होला सुरुमा चाहिँ हामीले डलर साइन हाल्नु पर्ने छ यहाँनेरि सुरुमा डलर साइन अनि नम्बर ओके अब यसको लागि इन्भर्टेड कमामा डलर इन्भर्टेड कमा दिएर ओके यसलाई म जुम गर्दैछु ल सरी देख्नु भएन होला ओके अब यसमा चाहिँ के गर्नु पर्यो भने पहिले इन्भर्टेड कमा दिने है अनि डलरको सिम्बल राख्ने अनि फेरि इन्भर्टेड कमा दिने ओके ल ठीक छ यहाँ स्याम्पलमा के भयो डलर आयो अब डलर पछाडि हामीले इन्टर गरेको नम्बर जे छ त्यही है यो चाहिँ हामीले फर्मेट मात्र गरेको यो चाहिँ डिस्प्ले हुँदाखेरि मात्रै देखाउने एक्चुअली यसले एक्चुअल हाम्रो डेटालाई असर गर्दैन यसले जस्ट सो गर्दाखेरि मात्र डलर देखाउँछ है अब किबोर्डबाट 0 थिच्दियो भने 0 ले नम्बर रिप्रेजेन्ट गर्छ एक्सलमा जति नम्बर यहाँले इन्टर गर्नु भएको छ त्यति नै नम्बर देखाउँछ स्याम्पलमा ओके अगाडि डलर आएको छ र त्यसपछि 150 आएको छ यसरी यहाँले चाहिँ ओके यो फर्मुलालाई चाहिँ याद गर्नु होला है त ओके अब त्यसपछि ओकेमा क्लिक गरेपछि के भयो यतिमा डलर अगाडि आएको छ यो चाहिँ फर्मेटिङ मात्रै हाम्रो एक्चुअल डेटा के छ चेक गरौँ ल एक्चुअल डेटा भनेको 150 छ तर यसले यो सो गर्दाखेरि मात्र यसले 150 चाहिँ सो गरेको छ डलर 150 सो गरेको छ है त अब यसलाई पनि सेम त्यही हो यतिलाई सिलेक्सन गर्ने र त्यसपछि होम ट्याबमा यो नम्बरमा जाने र कस्टममा जाने त्यसपछि जनरल हटाएर इन्भर्टेड कमा डलर सिम्बल र त्यसपछि 0 अब यहाँ तपाईहरुलाई आरएस लेख्नु पर्ने छ भने सेम प्रोसेस हो है अब यहाँ कहिलेकाहीँ आरएस लेख्नु भन्न सक्छ यतिलाई सिलेक्सन गरेर यहाँ गएर यो इन्भर्टेड कमा भित्र यहाँले आरएस थोप्लो ओके अब ओके गरेपछि के भयो त भन्दाखेरि चाहिँ यसरी आरएस पनि आएको छ है मैले कन्ट्रोल चेक गरेँ यो ओके हामीलाई चाहिँ यही गर्नु भनेको छ यो डलर साइन लाउनु भनेको छ ओके यसरी हामीले यो क्वेशन पनि सल्भ गर्न सक्छौं अब हामी क्वेशन नम्बर 18 मा जाउँ है 18 मा जाँदाखेरि ओके क्वेशन नम्बर 18 मा यो क्वेशन पनि मोस्ट इम्पोर्टेन्ट है यो प्राय सोधिरहन्छ यो क्वेशन प्रिपेयर द वर्कशीट एज बिलो एन्ड इन्सर्ट सुइटेबल फर्मुला टु क्याल्कुलेट एभरेज टेम्परेचर है अब हामीले सुइटेबल फर्मुला लगाउनु पर्यो एभरेज टेम्परेचर निकाल्ने है एभरेज टेम्परेचर त खोइ त PMPERATURE एभरेज टेम्परेचर लेख्ने है यसलाई मर्ज गरिदिने बोर्डर लगाइदिने है ओके यतिलाई पनि यो फर्मेटिङ कसरी गर्ने भन्ने विषयमा म यहाँलाई सिकाउँछु यो भिडियोको अन्तिममा भएछ भने सिकाउँछु भएनछ भने म नेक्स्ट भिडियोमा यो स्ट्रक्चरको बारेमा कसरी गर्ने भन्ने विषयमा यहाँलाई सिकाउँछु त यहाँले कमेन्ट गर्नु होला यो भिडियोसँग सम्बन्धित यहाँलाई केही यस्तो कन्फ्युजनहरु छ भने मलाई कमेन्ट गर्नु होला है त म यहाँहरुको कमेन्टको रिप्लाई इन्स्टेन्ट दिनेछु र यहाँहरुको कमेन्टको आधारमा नै अरु भिडियो बनाउने छु है त ओके अब यहाँनेरि हामीले टेम्परेचरको सिम्बल राख्नु पर्ने हुन्छ है यो टेम्परेचरको सिम्बल चाहिँ कसरी राख्ने त अब यहाँले टेम्परेचरको सिम्बल राख्नु भयो भने यो टेम्परेचर सिम्बल राख्ने सर्टकट के यो हो है यहाँलाई मैले लेख्दिएको छु अल्ट थिचेर किबोर्डबाट अल्ट होल्ड गर्न थिचिरानुस् अनि यो प्लस थिच्नु पर्दैन है फेरि अल्टलाई होल्ड गर्नुस् अल्ट कीलाई अनि 0176 थिचेर अनि त्यसपछि होल्ड गरेको अल्ट कीलाई छोडिदिनुस् है यति गरेपछि यहाँनेरि यो डिग्रीको साइन आउँछ ओके यसलाई चाहिँ अल्ट थिचेर 0176 इन्टर गरेर मैले अल्ट छोडिदिएँ अब यति गरिसकेपछि ओके यो डिग्रीको सिम्बल आएको छ अब यसरी हामीले लगायौं भने के हुन्छ भने हाम्रो एभरेज निस्किँदैन यहाँनेरि हाम्रो डिग्रीको सिम्बल लाउने बित्तिकै अल्ट 176 हाल्ने बित्तिकै अब के भयो यहाँ पनि हाम्रो यो भ्यालुमा यसमा चाहिँ देखाएन यो नम्बरको रूपमा छैन त्यसैले हामीले चाहिँ यसमा फर्मुला लगाउन सक्दैनौं हामीले के गर्नु पर्यो पहिले अब हामीले सबैभन्दा पहिले एभरेज निकाल्नु पर्यो एभरेज एभरेज लेखेर यतिलाई ड्र्याग गर्दिने है अनि त्यसपछि ब्र्याकेट क्लोज गरेर एन्टर गर्दिने एभरेज निस्क्यो
यसलाई मैले सेन्टरमा गरिदिएँ। ओके ओके अब यति गरिसके पछाडि एभरेज टेम्परेचर निस्किएको छ। अब यो एभरेज टेम्परेचर निस्किसके पछाडि अब हामीले यतिलाई सेलेक्सन गर्ने, यति जम्मीलाई, अनि त्यस पछाडि हामी कहाँ जाने, के जुम गरौँ ल, होम ट्याबमै रहेको छ यो यतापट्टि, अघि गरे जस्तै हो यो नम्बर, यसमा फर्मेटिङ गरिदिने के, यसमा कस्टममा जाने र त्यस पछाडि जेनरलमा गएर हामीले अगाडि चाहिँ नम्बर हाल्नु पर्यो ल, यसमा अगाडि 0 थिच्ने र त्यस पछाडि इन्भर्टेड कमा दिएर अब इन्भर्टेड कमा भित्र चाहिँ हामीले के गर्नु पर्यो, अब चाहिँ यो सिम्बल हाल्नु पर्यो। हामीलाई चाहिएको सिम्बल के हो, डिग्रीको सिम्बल हाल्नु पर्यो हैन, यति डिग्री भनेर। अल्ट थिचेर 0176 यो यहाँले याद गर्नुपर्ने हुन्छ। ओके सिम्बल आएको छ। अब इन्भर्टेड कमा क्लोज गरिदिने, हामीले जुन चिज देखाउने हो त्यसलाई चाहिँ इन्भर्टेड कमा भित्र हाल्नुपर्ने हुन्छ र नम्बरलाई पर्दैन। ओके ओकेमा क्लिक गरिदिने। यसरी हाम्रो फर्मुलाले पनि काम गर्यो र यसरी यो सिम्बल पनि आएको छ है। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ है। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 19 मा के भनेको छ भने प्रिपेयर द वर्कशीट एज बिलो एन्ड रिराइट द टेबल एन्ड फिल्टर ओन्ली पास स्टुडेन्ट। ओके फिल्टर गर्नु भने है, फिल्टर। ओके यहाँलाई थाहा छ कि छैन फिल्टर भनेको, फिल्टर चुरोट चाहिँ होइन फेरि है। ओके फिल्टर गर्नको लागि यो डेटालाई सेलेक्सन गर्ने अथवा यो डेटा भित्रै क्लिक गर्ने, यो जहीँ क्लिक गरे पनि भयो। अनि त्यस पछाडि हामीले यो जुन डेटा भन्ने ट्याब छ यहाँनेरि, डेटा भन्ने ट्याबमा क्लिक गर्ने र यहाँनेरि फिल्टर छ। ओके फिल्टर है, यो हामीलाई सिम्पल फिल्टर गर्नुपर्ने छ, त्यसैले यो फिल्टरमा क्लिक गरे भयो र एडभान्स गर्नु छ भने यहाँबाट गर्दा भयो। ओके यो क्वेसनको आधारमा म तपाईँलाई सिम्पल नै सिकाउँछु है, यो फिल्टरबाट नै सिकाउँछु, एडभान्सको कुरा पछि गरौँला है त। ओके फिल्टरमा क्लिक गर्ने, फिल्टरमा क्लिक गरिसके पछाडि यहाँनेरि यो सानो पोइन्ट देखिरहेको छ, यो एसएनको छेउमा, यो नेमको छेउमा यसरी, अनि त्यस पछाडि यो रिजल्टमा है यसरी पोइन्टहरू देखिरहेको छ। ओके यो ड्रप डाउन एरो जस्तो देखिरहेको छ, यसमा क्लिक गर्ने र त्यस पछाडि यहाँ तलपट्टि है यहाँले देख्न सक्नुहुन्छ यहाँनेरि सेलेक्ट अल भनेको छ, यो सेलेक्ट अलको चेक हटाइदिने यसरी। अनि हामीलाई के चाहिएको छ, हामीलाई चाहिँ ओन्ली पास स्टुडेन्ट मात्र भनेको छ, यो पासमा टिक लगाएर ओकेमा क्लिक गरिदिने यसरी। अब ओकेमा क्लिक गरिसके पछाडि के भएको छ, यहाँ पास स्टुडेन्टको मात्र रेकर्डहरू देखाएको छ। ओके यो डिलिट भएको होइन, फेरि अरू चाहिँ हाइड भएको छ। ओके यसरी यहाँले चाहिँ आफूले चाहेअनुसारले डेटालाई फिल्टर गरेर, धेरै डेटा छ भने यसरी फिल्टर गरेर हेर्न सक्नुहुनेछ। ओके यसरी यो क्वेसन पनि सल्भ भएको छ है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 20 है। सम्भवतः यो क्वेसन लास्ट होला। ओके मैले 20वटा क्वेसन मात्र बनाउन भ्याएँ र यहाँहरूसँग पनि अरू क्वेसनहरू छ एक्सेलको भने यहाँले मलाई भिडियोको कमेन्टमा पनि गर्न सक्नुहुन्छ र मेरो इमेल एड्रेस star.yubaraj@gmail.com यसमा पनि पठाउन सक्नुहुन्छ। ओके यो यसमा पनि पठाउन सक्नुहुन्छ है त, यहाँले क्वेसनहरू छ, सल्लाह सुझावहरू छ भने। ओके अब यसमा के भन्यो भने 20 मा प्रिपेयर द वर्कशीट एज बिलो एन्ड एप्लाई फन्ट कलर रेड एन्ड बोल्ड फेस युजिङ कन्डिसनल फर्मेटिङ। ओके अब आयो कुरा कन्डिसनल फर्मेटिङको है। ओके म यहाँलाई मेरो फेसबुकको पनि पेजको लिङ्क दिन्छु ल, www.facebook.com/tchniclyd। ओके यो टाइप गर्नुभयो भने यहाँले मेरो फेसबुक पेजमा जान सक्नुहुन्छ है त। ओके र त्यहाँबाट यो एक्सेलको लिङ्क चाहिँ यहाँले पाउन सक्नुहुन्छ। म त्यहाँनेरि यो एक्सेलको फाइलको लिङ्क राखिदिन्छु र यही लिङ्क अनुसारले यहाँले प्र्याक्टिस गर्नु होला है त। ओके अब यसमा चाहिँ के भनेको छ भने फन्ट कलर रेड र बोल्ड फेस युज गर्नुपर्ने छ, कन्डिसनल फर्मेटिङ युज गरेर पास भएको स्टुडेन्टलाई मात्र। प्रिपेयर द वर्कशीट एज बिलो एन्ड एप्लाई फन्ट कलर रेड एन्ड बोल्ड फेस युजिङ कन्डिसनल फर्मेटिङ फर पास, फर पास। ओके ओके पास भएकोलाई मात्रै हामीले चाहिँ के गर्नुपर्ने छ, सरी पास भएकोलाई त रेड गर्दैन नि त, फेल भएकोलाई चाहिँ गर्छन्। ओके मिस्टेक भएछ है। ओके ओके यसमा के गर्नु पर्यो भने हामीले फेल भएको स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ रेड कलरमा र त्यस पछाडि बोल्ड फेसमा हामीले सो गर्नु पर्यो। यसलाई कसरी गर्ने ल, हामीले यतिलाई पहिला सेलेक्सन गर्ने है, हामीले जुन एरियामा फर्मुला सेट गर्नु छ त्यसमा, र त्यस पछाडि माथिपट्टि यो होम ट्याबमा
रहेको यो कन्डिसनल फर्मेटिङमा क्लिक गर्ने। ओके, र त्यसपछि तल आएर न्यू रुलमा क्लिक गर्ने है, न्यू रुलमा क्लिक गर्ने। अब यसमा के गर्नु पर्यो भने यो सेकेन्ड अप्सन फर्मेट ओन्ली सेल्स दैट कन्टेन्स, फर्मेट ओन्ली सेल्स दैट कन्टेन्समा क्लिक गर्ने र त्यसपछि तलपट्टि आएर यो सेल भ्यालु छ, सेल भ्यालुमा गएर हामीलाई चाहिँ यसमा चाहिँ यो टेक्स्ट हो, त्यसैले स्पेसिफिक टेक्स्ट है। यहाँ कन्टेनिङ हो कि नट कन्टेनिङ हो भनेको छ अथवा बिगिनिङ भनेको छ। योदेखि स्टार्ट भएको, यो लेटरदेखि स्टार्ट भएकोलाई यस्तो फर्मेटिङ लाउने, यो टेक्स्ट भएकोलाई यस्तो गर्ने भन्ने कुरा हो। र यो सबै कुराहरूलाई कभर गरेर मैले 1 आवरको भिडियो बनाएको छु। यहाँले मेरो च्यानलमा गएर भिडियोजमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है त। अब यहाँ कन्टेनिङ चुज गरेर यहाँनिर फेल, FAIL। ओके, अब यो फेल भन्ने शब्द चाहिँ यहाँनिर रहेछ भने हामीले चाहिँ कस्तो फर्मेटिङ गर्ने भन्दाखेरि यो फर्मेटमा क्लिक गर्ने, फर्मेट डायलग बक्स ओपन हुन्छ। ओके, यसमा फिल कलर पनि भन्न सक्छ कहिलेकाहीँ है। फिल कलर भन्यो भने चाहिँ यसको यो ब्याकग्राउन्डमा यो सेल छ नि, यो कोठा, यो वारपारे यो बक्सभरि नै लाग्छ है यो फिल चाहिँ, फिल कलर। हामीलाई फिल कलर भनेको छैन, कहिलेकाहीँ फिल कलर यस्तो लाउनु भन्यो भने चाहिँ यहाँबाट यहाँले चुज गर्न सक्नुहुन्छ है। हामीलाई चाहिँ फन्ट भनेको छ, फन्ट बोल्ड गर्नु पर्यो, अनि त्यसपछि फन्ट कलर चाहिँ यहाँबाट रेड लाउनु पर्यो है त। ओके, सिम्पल, ओके गरिदिने र त्यसरी ओके गरिदिने। अब फेलहरूलाई चाहिँ यसरी फेललाई चाहिँ रेड कलरमा र त्यस पछाडि बोल्ड फेसमा यसरी देखाएको छ। र यहाँले यो पास लेखेको छ, यसलाई पनि फेल लेखिदिनु भयो भने FAIL फेल लेख्नु रातै हुन्छ है। यसलाई पनि पास बनाइदिनु भयो भने चाहिँ PASS लेख्नु चाहिँ ब्ल्याक कलर हुन्छ है। ओके, यो चाहिँ डायनामिक हुन्छ। यसरी यो क्वेसन पनि सल्भ भएको छ। ओके, यहाँले यतिन्जेल भिडियो हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। र यो भिडियो कस्तो लागिरहेको छ यहाँलाई र आगामी दिनमा कस्तो भिडियोजहरू बनाउँदा राम्रो हुन्छ, यहाँलाई युजफुल हुन्छ, यहाँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँहरूसँग पनि केही क्वेसनहरू छ भने यहाँले कमेन्टमा लेख्नुहोला। यहाँले मलाई मेल पनि गर्न सक्नुहुन्छ। मेल एड्रेस मैले अघि नै दिइसकेको छु, star.yuvraj@gmail.com मा यहाँले मलाई पठाउन सक्नुहुन्छ। ओके, आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र यहाँलाई केही क्वेसनहरू छ भिडियोसँग सम्बन्धित र केही सल्लाह सुझावहरू छ, यस्तो किसिमको भिडियो चाहिँ आयो हुन्थ्यो भने जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। म यहाँहरूको कमेन्टको आधारमा नै अरू थप भिडियोजहरू बनाउँदै ल्याउनेछु भन्दै आजलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।